Good morning, everyone. Good morning, sir. Hello. Hello. Equal. अब हामीले इन्कम ट्याक्सको बेसिक सुरु गरेका थियौँ हिजो. के सकाएर सुरु गर्ने भन्दा सबभन्दा पहिला हामीहरूले ट्याक्स एडमिनिस्ट्रेसन कसरी हुन्छ नेपालमा भन्ने कुरा गर्यो. ट्याक्स एडमिनिस्ट्रेसन पछाडि सेकेन्ड कुरा, दोस्रो कुरा हामीहरूले के गर्यौँ भने ट्याक्स पेयरको रजिस्ट्रेसन कसरी हुन्छ, प्यान भिएटी रजिस्ट्रेसन, एक्साइजको रजिस्ट्रेसन र कस्टम्सको रजिस्ट्रेसनको बारेमा कुरा गर्यौँ. एन्ड थर्डली फाइनल्ली हामीहरूले के कुरा गर्यौँ भन्दा करदाता यदि कर अधिकृतले गरेको कुनै निर्णयमा चित्त बुझेन भने वा कहिले काहीँ कर अधिकृतलाई आफूभन्दा हायर कोर्टले गरेको डिसिजनमा चित्त बुझेन भने कहाँ जाने, एडमिनिस्ट्रेटिभ रिभ्यूमा जाने, रेभिन्यू ट्रिब्युनल जाने र त्यहाँबाट सुप्रिम कोर्ट जाने, सुप्रिम कोर्ट जाने कुन कुन कन्डिसनमा जाने भन्ने कुरा सिलेबसमा छैन. त्यो हिसाबले हामीहरूले त्यो बारेमा चाहिँ कुरा गरेनौँ, सिलेबसभन्दा बाहिरको केही पनि कुरा गरेका छैनौँ हामीहरूले. भनिसकेपछि त्यो दोस्रो कुरा त्यो भयो. र कस्टम्सको केसमा, भन्सारको केसमा कोर्टको लेभल भनेको भन्सार अधिकृतले गरेको हार्मोनिक कोड क्लासिफिकेसन चेन्ज गरिदियो भने र त्यसमा चित्त बुझेन भने भन्सारको हाकिमकोमा जाने, अर्थात् डिजीकोमा जाने र डिजीले डिसिजन गरिसकेपछि डिसिजन सर्टेन डेजभित्र डिसिजन गर्नुपर्ने, डिसिजन गरिसकेपछि त्यसमा चित्त बुझेन भने त्योभन्दा माथि रेभिन्यू ट्रिब्युनल जान पाइने भन्ने केस एउटा. अर्को कस्टम्स अफिसरले कस्टम्स एक्टको सेक्सन 13 अनुसार भ्यालुएसन हुन्छ, कस्टम्सको भ्यालुएसन हुन्छ. कस्टम्सको भ्यालुएसनको बारेमा कस्टम्स अफिसरले यदि भ्यालुएसन गर्यो भने, कस्टम्सको भ्यालुएसन गरिदियो भने र चित्त बुझेन भने भ्यालुएसन रिभ्यू कमिटी भन्ने हुँदो रहेछ, त्यसमा जाने. र त्यसपछि तेस्रो कुरा चाहिँ रेभिन्यू ट्रिब्युनल जाने, अरू बाँकी जति केस छ भ्यालुएसन र क्लासिफिकेसन बाहेकको बाँकी सबै केसहरूमा रेभिन्यू ट्रिब्युनल जाने भन्ने कुरा हामीहरूले कुरा गऱ्यौँ. कति पैसा लगेर बुझाएर डिपोजिट राखेर एडमिनिस्ट्रेटिभ रिभ्यू वा रेभिन्यू ट्रिब्युनलमा जान पाइन्छ भन्ने बारेमा पनि हामीले कुरा गऱ्यौँ. कस्टम्स र एक्साइजमा चाहिँ जति एसेसमेन्ट गर्छ सबै बुझाउने हो भन्ने कुरा हामीलाई थाहा भयो, डिपोजिट नराखी जान पाइँदैन. इन्कम ट्याक्समा रेभिन्यू ट्रिब्युनलमा जाने बेलामा 100% अफ अनडिस्प्युटेड र 50% अफ डिस्प्युटेड ट्याक्स एमाउन्ट, भ्याटमा पनि त्यही हो रेभिन्यू ट्रिब्युनलमा जाने बेलामा, र एडमिनिस्ट्रेटिभ रिभ्यूमा जाने बेलामा चाहिँ 100% अफ डिस्प्युटेड एन्ड 1/4 अफ 100% अफ अनडिस्प्युटेड र 1/4 अफ डिस्प्युटेड भन्ने बारेमा पनि हामीले कुरा गऱ्यौँ. र भिएटीको प्रयोजनको लागि, भ्याटको लागि मात्रै चाहिँ हामी रेभिन्यू ट्रिब्युनलमा जाने बेलामा ब्याङ्क ग्यारेन्टी लिएर जान सक्छौँ भन्ने बारेमा हिजो हामीहरूले कुरा गऱ्यौँ हिजोसम्म. र त्यो बाहेक हामीहरूले कसलाई इन्कम ट्याक्स लाग्छमा पुगेर
र अब इन्कम ट्याक्स कसलाई लाग्छ भनेमा जाउँ, इन्कम ट्याक्स पर्सनलाई लाग्दो रहेछ, पर्सन्स र इन्कम इयरमा लाग्दो रहेछ। इन्कम इयर के हो भन्ने बारेमा हिजो हामीहरूले नै कुरा गऱ्यौँ, र पर्सन पनि के हुन्छ भन्दा नेचुरल पर्सन र एन्टिटी हुन्छ। पर्सन पनि नेचुरल पर्सन र एन्टिटी हुन्छ। नेचुरल पर्सनमा इन्डिभिजुअल, इन्डिभिजुअल भनेको तपाईँ हामी भइहाल्यौँ, स्पाउसेस अफ किङ कपल, हिजो हामीहरूले कुरा गऱ्यौँ, चार पाँचवटा बुदा लेखेका छौँ, त्यो सबै बुदा इक्वल्ली इम्पोर्टेन्ट छ। र प्राइभेट फर्म अफ इन्डिभिजुअल, प्राइभेट फर्म अफ इन्डिभिजुअलको केसमा जस्तो हामीले अकाउन्टिङ गर्ने बेलामा क्याप वान वा सिपिटी पढ्ने बेलामा हामीहरूले प्राइभेट फर्मको अकाउन्टिङ गर्थ्यौँ, र प्राइभेट फर्मको अकाउन्टिङ गर्ने बेलामा हामीहरूले के गर्यौँ भन्दा बिजनेस इन्टिटी कन्सेप्ट हुन्छ भनेर बिजनेस इन्टिटी कन्सेप्ट लगाएर प्रोप्राइटरले लगेको पैसालाई ड्रइङ, र प्राइभेट फर्मले प्राइभेट फर्मको ओनरले लिएर आएर राखेको पैसालाई क्यापिटल बुक गरेर जान्थ्यौँ। त्यसपछि आएर इन्कम एक्सपेन्सेस फर्मको छुट्टै पर्सनको छुट्टै भनेर मान्थ्यौँ भने हामीले अब फर ट्याक्सेसन पर्पज हामी बिजनेस इन्टिटी कन्सेप्टमा जाँदैन, ट्याक्सेसन पर्पजको लागि चाहिँ बिजनेस इन्टिटी कन्सेप्ट छैन भन्ने कुरा हामी क्लियर भयौँ हिजोको दिनमा। र ट्याक्स कम्प्युटेसन गर्दाखेरि मल्टिपल ट्याक्स क्लासहरू मल्टिपल बिजनेस सरी ट्याक्स कम्प्युटेसन गर्दाखेरि मल्टिपल प्राइभेट फर्महरू छन् भने, मल्टिपल बिजनेसेस छन् भने इन्डिभिजुअलले नै अनुसूची पाँच, मल्टिपल अनुसूची पाँच भर्ने हो भन्ने बारेमा हामीहरूले हिजो कुरा गऱ्यौँ। एकछिन है, हामीहरूले त्यस विषयमा कुरा गऱ्यौँ। अब हामी जाउँ इन्टिटीमा, इन्टिटी भनेको चाहिँ के हो। सबैभन्दा पहिला ट्याक्सेसन अफ इन्टिटी कसरी हुन्छ भन्ने बारेमा विश्वास कुरा गरौँ। ट्याक्सेसन अफ इन्टिटी र इन्टिटीमा के पर्छ, त्यसपछि ट्याक्सेसन अफ इन्टिटी, इन्कम ट्याक्स कसरी लाग्छ वा कति थरी ट्याक्स लाग्छ। जस्तो हामीले प्राइभेट फर्मको कुरा गऱ्यौँ भने प्राइभेट फर्मको केसमा प्राइभेट फर्म इज मियरली of natural person and tax is applicable to natural person or owner, natural person and tax is applicable to owner bhane entity ko case ma tax kasari lagcha ta, how is tax applicable to entity, section 52 bhanne cha special provisions relate governing entity, provisions governing entity, स्पेसल प्रोभिजन्स गभर्निङ एन्टिटी भन्ने छ सेक्सन 52। र सेक्सन 52ले के भन्छ भन्दा, नम्बर वान, पोइन्ट नम्बर वान, एन एन्टिटी इज लाइबल टु ट्याक्स सेपरेटली फ्रम इट्स बेनिफिसियरिज। हाम्रो पालामा चाहिँ यो राइट सर्ट नोट्सन भनेर आउँथ्यो यस्ता यस्ता क्वेसनहरू होइन। भनेपछि इन्कम ट्याक्स एक्टले के गरेको छ भन्दा, इन्टिटी र इन्टिटीको बेनिफिसियरी फरक हो भनेर भनिदियो, अर्थात् बिजनेस इन्टिटी कन्सेप्ट लाग्यो। बेनिफिसियरी भनेको सेयर होल्डर पनि हो है, सेयर होल्डर पनि हो। र अहिले भन्नु खोजेको बेनिफिसियरी भनेको हिताधिकारी भनेको चाहिँ नेपालीमा यसलाई हिताधिकारी भन्छ, हिताधिकारी बेनिफिसियरी भनेको, बेनिफिसियरी र बेनिफिसियरीको इन्टिटी फरक फरक हुन् र उनीहरूलाई छुट्टा छुट्टै कर लाग्छ। अर्थात् इन्कम ट्याक्स लले बिजनेस इन्टिटी कन्सेप्टलाई अडप्ट गर्यो थ्रु दिस स्टेटमेन्ट। र यसपछि यसले के भन्छ भन्दा, पोइन्ट नम्बर टूमा, इन्टिटीबाट डिस्ट्रिब्युसन हुन्छ, डिस्ट्रिब्युसन अफ इन्टिटिज
is explained or defined. Explained bhane pani bhayo or defined bhane pani bhayo. In section 53 of the act that are either repayment of capital. यो भनेको हाम्रो चलन चल्तीको भाषामा बाई ब्याक अफ वन सेयर है. रिपेमेन्ट अफ क्यापिटल भनेको बाई ब्याक अफ वन सेयर अर सेटलमेन्ट ड्युरिङ लिक्विडेसन प्रोसिडिङ. रिपेमेन्ट अफ क्यापिटल भनेको चाहिँ सेयर बाई ब्याक गरे जस्तै हो, इक्वल भ्यालेन्ट हो है यो. फेरि यो यहाँ बाई ब्याक लेखेपछि तपाईँहरूले त्यही बुझ्नु होला, त्यही भएर म यहाँ अलिकति सच्याउँछु. इक्वल भ्यालेन्ट टु buyback of one share or repayment of shares at the time of liquidation. Repayment of capital bhaneko or distribution of profit. Distribution of profit. डिस्ट्रिब्युसन भन्ने दुई थरी हुँदो रहेछ. सेक्सन 53 भन्दो रहेछ डिस्ट्रिब्युसन अफ प्रोफिट भनेको चाहिँ डिभिडेन्ड हो, एन्ड द डिस्ट्रिब्युसन आर ट्याक्स्ड टु द बेनिफिसियरी इन एकोर्डेन्स विथ सेक्सन 54. पहिलो कुरा, इन्टिटीलाई सेपरेटली ट्याक्स लाग्छ बेनिफिसियरीलाई भन्दा भन्यो, अर्थात् इन्टिटीलाई कर्पोरेट ट्याक्स लाग्छ. यो स्टेटमेन्टले के भन्यो भन्दा, फर्स्ट स्टेटमेन्टले कर्पोरेट इन्कम ट्याक्स लाग्छ भने, सेकेन्ड स्टेटमेन्टले के भन्यो भन्दा इन्टिटीले बेनिफिसियरीलाई प्रोफिट डिस्ट्रिब्युट गर्दा डिभिडेन्ड ट्याक्स लाग्छ भन्थ्यो. दोस्रो स्टेटमेन्टले के भन्यो भन्दा इन्टिटीले बेनिफिसियरीलाई प्रोफिट डिस्ट्रिब्युट गर्दा डिभिडेन्ड ट्याक्स लाग्छ भनेर भन्थ्यो. दुईवटा ट्याक्सेसनको लागि सेक्सन 52 सबसेक्सन 1 र सबसेक्सन 2 क्लियर प्रोभिजन गरिदियो. कुनै पनि इन्टिटीले जेनेरेट गरेको इन्कममा दुईवटा ट्याक्स लाग्छ, एउटा इन्टिटीलाई कर्पोरेट इन्कम ट्याक्स लाग्छ र बेनिफिसियरीलाई डिभिडेन्ड ट्याक्स लाग्छ. इन्टिटीले डिस्ट्रिब्युट गर्दा लाग्छ, त्यो चाहिँ डिस्ट्रिब्युट गरेन र रिटेन गर्यो भने डिस्ट्रिब्युसन ट्याक्स लाग्दैन. पोइन्ट नम्बर टू. त्यसपछि पोइन्ट नम्बर थ्री आयो अमाउन्ट्स. अब यो भनेको चाहिँ बिजनेस इन्टिटी कन्सेप्टको इलाबोरेसन सुरु भयो है. अमाउन्ट्स डेराइभ्ड एन्ड cost incurred by an entity whether or not derived or incurred on behalf of another person. entity le derive gareko income ra expenses haru entity ke income ra expenses hun, aru kasai ko income ra expenses hoina. Are treated as derived or incurred by the entity and not by any other person. त्यस्तो पोइन्टले के भन्यो भन्दा इन्टिटीले डेराइभ गर्ने इन्कम इन्टिटीको इन्कम हो र इन्टिटीले इन्कर गर्ने एक्सपेन्सेस इन्टिटीको एक्सपेन्सेस हो. भनेपछि यसले के गर्यो भन्दा हामीले त्यो जुन भोलि पर्सि एक दिन दुई दिनमा हामी सेक्सन 13 बारेमा डिस्कसन गर्छौँ, 14 बारेमा, 15 बारेमा, त्यसपछि आएर सेक्सन 7 बारेमा, जहाँ चाहिँ थ्रै व्यक्तिको खर्च भएको हुनुपर्ने भनेर भनिरहेछौँ. भनिसकेपछि इन्टिटीले जुन आम्दानी गर्छ त्यो इन्टिटीकै आम्दानी हुँदो रहेछ, कसले भन्यो पोइन्ट नम्बर थ्रीले. र इन्टिटीले जुन खर्च गर्छ, जुन बेलामा क्यास बोकेर लगेर तिर्दिने मान्छे त म्यानेजर हुन्छ नि त होइन, पैसा गएर रिसिभ गरिदिने मान्छे त म्यानेजर हुन्छ नि त. त्यो हिसाबले
त्यो हिसाबले चाहिँ इन्टिटीको इन्कम इन्टिटीको इन्कम हो र इन्टिटीको एक्सपेन्सेस इन्टिटीको एक्सपेन्सेस हो। अर्को पोइन्ट, अब अर्को एसेट र लाइबिलिटी। एसेट ओन्ड एसेट ओन्ड एन्ड लाइबिलिटी ओड ओड बाई एन इन्टिटी shall be treated as owned and owned by the entity and not by any other पर्सन। यो बारेमा अब मैले धेरै विस्तृतमा व्याख्या गरिनँ। एसेट र लाइबिलिटी अफ इन्टिटी इज एसेट एन्ड लाइबिलिटी अफ इन्टिटी। अब अर्को छ, इन्टिटीले फरेनमा विदेशमा पैसा कमायो र त्यो विदेशमा पैसा कमाए बापत फरेन विदेशमा कर तिर्छ, इन्कम ट्याक्स तिर्छ इन्टिटीले। इन्टिटी डेराइभ्स इन्कम फ्रम फरेन कन्ट्री एन्ड पेज ट्याक्स इन द्याट फरेन कन्ट्री। भनेपछि फरेन इन्कम ट्याक्स पेड foreign income tax paid with respect to the income of an entity, whether paid by manager manager beneficiary or an entity, जसुकैले तिर्दियोस्, इन्टिटीको इन्कमको सम्बन्धमा फरेन इन्कम ट्याक्स तिरियो भने shall be treated as paid by the entity। इन्डियामा कर्पोरेट डिभिडेन्ड ट्याक्स भन्ने लाग्छ, अब इन्डियामा कर्पोरेट डिभिडेन्ड ट्याक्स भन्ने लाग्छ र कर्पोरेट डिभिडेन्ड ट्याक्स इन्टिटीले तिर्छ, बेनिफिसियरीले तिर्दैन। जस्तो नेपालमा डिभिडेन्ड ट्याक्स बेनिफिसियरीले तिर्छ भने इन्डियामा कर्पोरेट डिभिडेन्ड ट्याक्स इन्टिटीले तिर्छ, बेनिफिसियरीले तिर्दैन। बेनिफिसियरीलाई सेपरेटली ट्याक्स लाग्छ। भनिसकेपछि अब नेपालको ट्याक्स ल अनुसार त बेनिफिसियरीले तिर्नुपर्ने हो नि त। अब त्यो कर्पोरेट डिभिडेन्ड ट्याक्सको क्रेडिट नेपालमा डिभिडेन्ड डिराइभ गर्ने मान्छेले क्लेम गर्न पाउने कि नपाउने भन्दा पाउने, ठिक छ? त्यो फरेन ट्याक्स क्रेडिटको पोइन्टमा आउँछ त्यो कुरा। र फाइनल्ली, इफ देयर इज एनी ट्रान्ज्याक्सन बिट्विन an entity and its manager, if there is any transaction between an entity and its manager and or beneficiaries, those transactions shall be recognized as actual transaction subject to, point number one, chapter 7 of Income Tax Act 2058 B section 45। इन्कम ट्याक्स एक्ट 2058 को चैप्टर 7 ले क्वान्टिफिकेसन एलोकेसन क्यारेक्टराइजेसन अफ अमाउन्ट्स को कुरा गर्छ। सेक्सन 27, 28, 29, 30, 31, 32, 33, 34, 35 चाहिँ 27-35 चाहिँ च्याप्टर 7 पर्छ। कुनै इन्टिटी र बेनिफिसियरीको बिचमा कुनै कारोबार भएको छ भने त्यो एक्चुअल ट्रान्ज्याक्सन हो। र ती एक्चुअल ट्रान्ज्याक्सनमा मोडिफिकेसनको कुरा कसरी हुन्छ भन्ने कुरा, त्यसपछि आएर त्यो एक्चुअल ट्रान्ज्याक्सन हो कि होइन भन्ने कुराको क्यारेक्टराइजेसनका कुराहरू जति पनि छन्,
चारित्रीकरण गर्ने कुराहरू जति पनि छन् ती सबै कुराहरू चाहिँ सेक्सन 27-35 गभर्न गर्छ। भनेको मतलब अब ट्रान्सफर प्राइसिङ एरेन्जमेन्ट छ, इन्कम स्प्लिटिङ एरेन्जमेन्ट छ, वा जेनरल एन्टी अवोइडेन्सका कुराहरू छन्, ट्याक्स अवोइडेन्स स्किमहरू छन् भने त्यस्तो अवस्थामा ट्याक्स अथोरिटी ह्याज अथोरिटी टु क्यारेक्टराइज एलोकेट एन्ड क्वान्टिफाई द अमाउन्ट बिट्विन द पार्टिज इन्भल्भ। त्यो बेलामा केही पनि गर्न सकिँदैन, सेक्सन 52 सबसेक्सन 6 गभर्न गरेन, च्याप्टर 7 नै गभर्न गरे। त्यो बाहेक सेक्सन 45 छ, डिस्पोजल अफ एसेट लाइबिलिटीको केसमा सेक्सन 45 अप्लाई हुने हो, ट्रान्सफर बिट्विन एसोसिएट्स एन्ड अदर नन मार्केट ट्रान्सफर्स। सेक्सन 45 अवस्थामा पनि के हुन्छ भन्दा, सेक्सन 45 अवस्थामा पनि सेक्सन 45 गभर्न गरेको अवस्थामा सेक्सन 52 सबसेक्सन 6 लागु हुँदैन, सेक्सन 45 नै लागु हुन्छ। सेक्सन 45 के छ हामी पछि डिस्कसन गर्छौँ, सेक्सन 45 के छ भन्ने कुरा हामी पछि डिस्कसन गर्छौँ। अब त्यसो भए एन्टिटी भनेको चाहिँ के हो त, अब यो यो प्रिन्सिपल जुन छ, यो एन्टिटीको प्रिन्सिपल जुन जुन छ, यो प्रिन्सिपल को कोलाई आकर्षित हुन्छ, कसलाई आकर्षित हुन्छ, को कोलाई एप्लिकेबल हुन्छ भन्दा, अब एन्टिटीको डेफिनेसनमा जाउँ हामी। डेफिनेसन अफ एन्टिटी एज पर इन्कम ट्याक्स एक्ट, नम्बर वान, वाट आर एन्टिटिज, सेक्सन 2 सबसेक्सन, यो खण्ड चाहिँ मैले नै हेर्नुपर्छ किनकि यो मलाई खण्ड भयो जस्तो लाग्छ होइन, त्यही पनि म हेर्छु एकचोटि, भ रहेछ खण्ड भयो दफा 2 हजुर, के ट्रिक छ यो कण्ठ गर्ने, के चाहिँ यो भ नै हो भनेर कण्ठ कसरी हुन्छ, ए पर्दैन पर्दैन, सेक्सन 2 मात्रै लेख्ने, त्योभन्दा धेरै कण्ठ नगर्ने, क्याप 3 चाहिँ क्याप 3 सिए मेम्बरसिपमा सेक्सनलाई पनि अलिअलि मार्क्स हुन्छ, त्यही भएर सेक्सन याद गरेको बेटर, थोरै इम्प्रेसन झार्नलाई। हजुर सर, है इन्टिटीमा के पर्छ भन्दा एउटा पार्टनरसिप पर्छ, पार्टनरसिप के हो म एकछिनमा चर्चा गर्छु, होइन अहिले चर्चा गरेर सकाइदिन्छु किन एकछिनमा, अफ फर्म having less than 20 partners and not a private firm of individual, individual ko private firm hoina ra 20 jana bhanda kam partners chan bhane, less than 20 partners chha bhane kunai firm ke ho tyo partnership firm ho, whether or not registered under prevailing law, prachalit kanun anusar darta bhaye pani na bhaye pani dui wa tyo bhanda badi ra 20 jana bhanda kam partner bhayera kunai firm sanchalan huncha wa kunai euta business matlab kunai euta बिजनेस सञ्चालन हुन्छ, ओनर चाहिँ 2 वा त्योभन्दा बढी व्यक्ति छन्, कतिजनासम्म 19 छन् भने, दर्ता भए पनि नभए पनि, पार्टनरसिप ल अनुसार दर्ता भए पनि नभए पनि त्यस्ता फर्महरू पार्टनरसिप हुन्। पार्टनरसिप भनेको यही भइहाल्यो, वी हेभ कम्प्लिटेड द डेफिनेसन अफ पार्टनरसिप। नम्बर 2, दोस्रो डेफिनेसनमा छ ट्रस्ट, पार्टनरसिप ट्रस्ट, ट्रस्ट भनेको के हो भन्दा, ट्रस्ट इज एन एरेन्जमेन्ट अफ होल्डिङ एसेट बाई ट्रस्टी, ट्रस्टीले सम्पत्ति धारण गर्ने प्रबन्ध हुन्छ। ट्रस्ट भनेको चाहिँ के हो भन्दा, ट्रस्टीले सम्पत्ति धारण गर्ने प्रबन्ध, एन एरेन्जमेन्ट अफ होल्डिङ एसेट बाई ट्रस्टी, दोस्रो पोइन्ट। ट्रस्टी भनेको चाहिँ के हो त, वाट इज ट्रस्टी, ट्रस्टी इज अ पोजिसन अर क्यापासिटी, मैले एक्सप्लेन मात्रै गरिरहेको छु है,
अब यो कहाँ लेखा छ ट्रस्ट भन्ने कुरा, फेरि यो सेक्सन सब सेक्सन पनि म खोज्छु है, ट्रस्ट कता लेखा छ त। ट्रस्ट भनेको 2-9 रहेछ है, 2-9 दफा। साझेदारी भने अलि पछाडि छ, नेपालको इन्कम ट्याक्स, फेरि इन्कम ट्याक्स एक्टको डेफिनेसन जुन छ, नेपालको इन्कम ट्याक्स एक्टको डेफिनेसन कप दफा 2 डेफिनेसन चाहिँ नेपाली अल्फाबेटिकल अर्डरमा छ। ट्रस्टी इज पोजिसन अर क्यापेसिटी, यो चाहिँ मैले बुझाउनलाई भनेको, तपाईँ र म पनि ट्रस्टी बन्न सक्छौँ। भनेपछि दफा दुई न पछि तथा द धन प फ पमा आउँछ ट्रस्टीको डेफिनेसन। ट्रस्टी मिन्स के भइरहेछ आज यहाँ, ट्रस्टी मिन्स नेचुरल पर्सन, अर्गनाइज इन्स्टिट्युसन, ट्युसन अर गुठी द्याट इन एसोसिएसन विथ that holds asset in fiduciary capacity, holds asset in fiduciary capacity either individually, eklaile pani garna sake tiniharule, or in association with another natural person, organizing institution or guti. And the term includes, किनभने त अब ट्रस्टी हुनलाई के हुनु पर्दो रहेछ भन्दा, तपाईँ हामी जो पनि ट्रस्टी बन्न सक्छ, तपाईँ हामीले ओन गर्ने कम्पनी पनि ट्रस्टी बन्न सक्छ, गुठी पनि ट्रस्टी बन्न सक्छ। ट्रस्टी हुनलाई के चाहियो भन्दा, होल्डिङ अफ एसेट सेल बी डन इन फिडिसियरी क्यापेसिटी। एसेट होल्ड गर्ने जुन काम छ, त्यो एसेट होल्ड गर्ने काम चाहिँ फिडिसियरी क्यापेसिटीमा हुनु पऱ्यो। फिडिसियरी क्यापेसिटी भनेको चाहिँ के हो भन्दा, के भन्ने यसलाई, मैले आफूले कुनै पनि लाभ प्राप्त नगर्ने गरी तर सम्पत्तिको म्यानेजमेन्ट म एज इफ मेरै सम्पत्तिको म्यानेजमेन्ट गरेको जस्तो गरी गर्ने म्यानेजमेन्ट चाहिँ फिडिसरी क्यापेसिटी चाहिँ फिडिसरी क्यापेसिटी हो। त्यस्तो खालको क्यापेसिटी चाहिँ फिडिसरी क्यापेसिटी हो, ठिक छ। अब एन द टर्म इन्क्लुड्स के इन्क्लुड गर्दो रहेछ भन्दा, नम्बर ए अपरेटर or administrator of property of deceased natural person, number b liquidator, number c receiver, number d trustee भित्र trustee पनि पर्यो है, number e person controlling directing managing or preserving asset of an incapacitated person, अशक्त व्यक्तिको सम्पत्ति कन्ट्रोल गर्ने, डाइरेक्ट गर्ने, म्यानेज गर्ने वा प्रिजर्भ गर्ने व्यक्ति, इदर इन प्राइभेट अर अथोराइज क्यापेसिटी। अब यसको अर्थ के हो भने,
मेरो घर छेउमा एउटा परिवार छ, परिवारको सबैजना चाहिँ के भयो भन्दा एक्सिडेन्टल्ली बिते, वा मैले वरिपरि देखेँ, मेरो समाजमा देखेँ, एक्सिडेन्टल्ली बिते। त्यहाँ एउटा बच्चा छ जो चाहिँ एकदमै इन्क्यापासिटेट छ, केही पनि गर्न सक्दैन, उसले खान पनि सक्दैन, लाउन पनि सक्दैन, केही पनि गर्न सक्दैन। एन्ड देन आई कम फरवर्ड र मैले उसको सम्पत्तिहरू जति पनि छ त्यो सबैलाई म्यानेज गरिदिने काम गर्न थालेँ भने आई बिकम ट्रस्टी इन प्राइभेट क्यापासिटी, अथोराइज क्यापासिटी, सरी अथोराइज लेखेको अथोरिटी भएछ है। अथोराइज क्यापासिटी भनेको चाहिँ के हो भन्दा, अथोराइज क्यापासिटी भनेको चाहिँ कोर्टले मलाई ट्रस्टीको रूपमा अपोइन्ट गरिदियो। कुनै पनि व्यक्तिको इन्क्यापासिटेटेड पर्सनको, इन्क्यापासिटेटेड नेचुरल पर्सनको एसेटलाई प्रिजर्भ गर्न, म्यानेज गर्न, कन्ट्रोल गर्न वा डाइरेक्ट गर्नलाई चाहिँ कोर्टको अर्डरबाट चाहिँ म अपोइन्ट भएँ भने त्यो पनि के भयो, ट्रस्टी भयो। ट्रस्ट भनेको चाहिँ त्यो सम्पत्तिलाई मैले जसरी म्यानेज गर्छु त्यो चाहिँ ट्रस्ट भयो। ट्रस्ट इज अ मेकानिजम। प्राइभेट फाउन्डेसन और एनी पर्सन म्यानेजिङ एसेट अन्डर प्राइभेट फाउन्डेसन, यसको एक्जाम्पल, सिम्पल एक्जाम्पल छ किताब यात्रा फाउन्डेसन भन्ने। र फाइनली एनी अदर पर्सन एक्टिङ इन द क्यापासिटी, इन द क्यापासिटी एज डिस्क्राइब्ड इन ए टू एफ एभोभ। यो भनेको यो जी नम्बर पोइन्टले गर्यो भन्दा के गर्यो भन्दा इट गिभ्स authority to tax officer, kar adhikarilai yasle authority dincha to dictate someone as trustee in case of need. आवश्यक परेको बेलामा यो यसले के गर्यो भन्दा कसैलाई ट्रस्टी होस् त त्यस कारणले गर्दा जुन एरेन्जमेन्ट तैँले गराएको छस् त्यो गरेको एरेन्जमेन्ट ट्रस्ट हो भनेर भन्ने अथोरिटी दिन्छ, त्यो एरेन्जमेन्ट ट्रस्ट हो भन्ने अथोरिटी दिन्छ। यो भयो ट्रस्टी। ट्रस्ट पनि सकियो, पोइन्ट नम्बर टू सकिया छ है अहिलेसम्म। इन्टिटी बिजनेस इन्टिटी कन्सेप्ट पार्टनरसिपलाई लाग्दो रहेछ, बिजनेस इन्टिटी कन्सेप्ट ट्रस्टलाई लाग्दो रहेछ। अब बिजनेस इन्टिटी कन्सेप्ट लाग्ने अर्को पोइन्टमा जाउँ, कम्पनी। तेस्रो पोइन्ट हो कम्पनी। कम्पनीलाई बिजनेस इन्टिटी कन्सेप्ट लाग्छ। कम्पनी एज पर इन्कम ट्याक्स एक्ट एन्ड कम्पनी एज पर कम्पनी ल आर डिफरेन्ट। इन्कम ट्याक्स एक्टमा कम्पनी भन्नु र अरू लले कम्पनी भन्नु फरक छ। कम्पनी भनेको चाहिँ के हो त्यसो भन्दा भन्दा कम्पनीको डेफिनेसन छ दफा दुईको उपदफा खण्ड भन्छु है, खण्ड डमा। कम्पनीको डेफिनेसन छ दफा दुईको खण्ड ड, ट ड, दफा दुईको खण्ड डमा कम्पनीको डेफिनेसन छ। र कम्पनी भनेको चाहिँ के हो भन्दा कम्पनी मिन्स अ कम्पनी, कम्पनी मिन्स अ कम्पनी incorporated under prevailing company law, under prevailing company law, prachalit company kanun antargat sansthapit bhayeko company company ho, and for the purpose of taxation the following are also treated as कम्पनी। मलाई एक मिनट जति बिदा दिनु है, म एक मिनटमा आइहाल्छु, जस्ट अ मिनट।
ओके हामी कम्पनीमा छौँ, म फर्केर आइसकेँ। कम्पनीमा के पर्छ? कम्पनीमा के पर्छ भन्नेमा जाउँ अब। नम्बर वान, पोइन्ट नम्बर ए लेखेँ है मैले। Any organized institution established under prevailing law. For example, I can establish under Nepal Chartered Accountants Act 1997-2053. त्यही भएर I can के भयो कम्पनीको डेफिनेसनमा पऱ्यो। अर्को टियु हो, यस्तै कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, त्यसपछि आएर राष्ट्रिय बिमा संस्थान लगायतका संस्थाहरू छन् जसको चाहिँ आफ्नै ऐनद्वारा यिनीहरू संस्थापित छन्। यिनीहरू के हुन् भन्दा कम्पनी हुन्। नम्बर बी, एनी अनअर्गनाइज्ड एसोसिएसन नम्बर सी, कमिटी, कुनै कमिटी छ भने त्यो कमिटी पनि के हो? कम्पनी हो। पोलिटिकल पार्टी पनि कम्पनी हो, यसको अर्थ अर्गनाइजेसन। नम्बर ई, सोसाइटी। नम्बर एफ, ग्रुप अफ पर्सन एक्सेप्ट प्राइभेट फर्म एन्ड पार्टनरसिप पर्सन एक्सेप्ट private firm or partnership g trust ko separate definition bhaye pani trust is also company hai। Number h, partnership firm having 20 or more partners whether registered or not under prevailing law। I, हामी दसौँ पोइन्टमा छौँ, यहाँ नौ नम्बर देखियो भने रिटायरमेन्ट फन्ड। यो रिटायरमेन्ट फन्ड भनेको चाहिँ के हो? व्हाट डु यु मिन बाई रिटायरमेन्ट फन्ड? रिटायरमेन्ट फन्डको डेफिनेसन छ अवकाश कोष भन्छ नेपालीमा, सेक्सन टूको घमा, दफा दुईको घमा, एक्सनपछि हामी चर्चा गर्छौँ। जे कोअपरेटिभ्स भने त हामी तपाईँ हामीले बुझ्छौँ, इस्टाब्लिस्ड अन्डर इन्कर्पोरेटेड अन्डर प्रिभेलिङ कोअपरेटिभ ल। जे पछि आयो के, युनिट ट्रस्ट। युनिट ट्रस्टको पनि डेफिनेसन छ दफा दुईको एर ल युनिट ट्रस्ट त्रमा, जोइन्ट भेन्चर, संयुक्त उद्यम,
मलाई लाग्छ जोइन्ट भेन्चरको डेफिनेसन चाहिँ दिएको छैन, हामीले नर्मल टर्ममा जोइन्ट भेन्चर भनेर जे बुझ्छौँ त्यो नै जोइन्ट भेन्चर हो। नर्मल टर्ममा जोइन्ट भेन्चर भनेर जे बुझ्छौँ त्यो नै जोइन्ट भेन्चर हो। त्यसपछि कुनै फरेन कम्पनी छ भने त्यो फरेन कम्पनी पनि के हो? फरेन कम्पनी इज अल्सो कम्पनी। र फरेन कम्पनी बाहेक अनु अरू कुनै फरेन अर्गनाइजेसन छन् भने एनी फरेन अर्गनाइजेसन। विदेशमा कम्पनीको रूपमा संस्थापित हुन् भने नेपालमा पनि कम्पनी हुन्, तर विदेशमा कम्पनीको रूपमा संस्थापित होइनन् भने र कुनै फरेन अर्गनाइजेसनहरू छन् भने तिनीहरू पनि कम्पनी हुन सक्छन्, बट ओन्ली एज पर द अर्डर अफ डाइरेक्टर जेनरल अफ आइआरडी। भनेपछि दिस इज द ओभरअल ओभर भ्यू अफ कम्पनी। कम्पनी इन्कर्पोरेटेड अन्डर प्रिभेलिङ ल, एनी अर्गनाइज इन्स्टिट्युसन्स इस्टाब्लिस्ड अन्डर प्रिभेलिङ ल, नम्बर 3 अर्गनाइज एसोसिएसन, नम्बर 4 कमिटी, नम्बर 5 अर्गनाइजेसन, नम्बर 6 सोसाइटी, नम्बर 7 ग्रुप अफ पर्सन्स एक्सेप्ट प्राइभेट फर्म एन्ड पार्टनरसिप, अर्को ट्रस्ट, त्यसपछि 20 वा त्योभन्दा बढी पार्टनर भएको पार्टनरसिप फर्म, रिटायरमेन्ट फन्ड, कोअपरेटिभ्स, युनिट ट्रस्ट, जोइन्ट भेन्चर, फरेन कम्पनी, फरेन अर्गनाइजेसन एज प्रिस्क्राइब बाई डाइरेक्टर जेनरल अफ आइआरडी। दिज आर कम्पनी। अब रिटायरमेन्ट फन्ड भनेर चाहिँ के हो? यो कम्पनीभित्रकै डेफिनेसनभित्र पर्छ है रिटायरमेन्ट फन्ड। रिटायरमेन्ट फन्ड भनेको चाहिँ के हो भन्दा, रिटायरमेन्ट फन्ड मिन्स, रिटायरमेन्ट फन्ड मिन्स एन एन्टिटी इस्टाब्लिस्ड, तिन चारवटा कुरा छ यसमा, विद एन ऑब्जेक्टिव टू एक्सेप्ट एनी अमाउंट एंड इन्वेस्ट दोज अमाउंट्स इन ऑर्डर टू मेक रिटायरमेंट पेमेंट to make retirement payment in order to make retirement payment from that fund to the beneficiary natural person or his her dependent। रिटायरमेन्ट फन्ड भनेको के हुँदा एउटा एन्टिटी हो, नम्बर 1। उसको अब्जेक्टिभ के छ भन्दा टु एक्सेप्ट एनी अमाउन्ट एन्ड इन्भेस्ट दोज अमाउन्ट्स, र यो पनि के को लागि भन्दा चाहिँ टु मेक रिटायरमेन्ट पेमेन्ट कसलाई, टु द बेनिफिसियरी नेचुरल पर्सन अर हिज अर डिपेन्डेन्ट। चारवटा कुरा छ रिटायरमेन्ट फन्ड हुनको लागि। यो इन्टिटी हो, यसको अब्जेक्टिभ के छ भन्दा कुनै पनि अमाउन्ट एक्सेप्ट गर्ने र त्यो अमाउन्टलाई इन्भेस्ट गर्ने, र त्यसरी एक्सेप्ट गरेको अमाउन्ट र इन्भेस्ट गरेर आएको अमाउन्टको ओभरअल आउटकम जति पनि छ, टोटल अमाउन्ट जति पनि छ, त्यसलाई चाहिँ रिटायरमेन्ट पेमेन्टको रूपमा पेमेन्ट गर्ने। कसलाई पेमेन्ट गर्ने? बेनिफिसियरी नेचुरल पर्सन अर हिज अर डिपेन्डेन्टलाई। ठिक छ। अब त्यसो भए रिटायरमेन्ट पेमेन्ट भनेर चाहिँ के हो त? यसले के भन्यो भन्दा रिटायरमेन्ट पेमेन्ट गर्नुपर्छ भन्ने, अरू बाँकी त हामी बुझि नै हाल्छौँ। त्यसो भए रिटायरमेन्ट पेमेन्ट भनेको चाहिँ के हो त भन्दा, रिटायरमेन्ट पेमेन्ट मिन्स द पेमेन्ट मेड टु फलोइङ पर्सन्स। Number 1,
नेचुरल पर्सन एट द टाइम ऑफ हिज हर रिटायरमेंट और बी डिपेंडेंट ऑफ नेचुरल पर्सन इन द इवेंट ऑफ हिज हर डेथ दुईटा कुरा रिटायरमेंट पेमेंट में मं रिटायर भएको बेला में कुछ पेमेंट पाँच होने रिटायरमेंट पेमेंट हो रहा मं मरे के बेला में उसको आश्रित ने कुछ भुक्तानी पाँच होने रिटायरमेंट पेमेंट हो अब रिटायर कहिले हुन्छ When is a person retired under prevailing law? Rule 20 ma sa. Rule 20 sa, Income Tax Regulation 2059 ko Rule 20 ma sa. Euta ho, when The person attains age of 58 years. 58 वर्ष उमेर पूरा भयो भने वा when the person becomes permanently disabled. स्थायी रूपमा अपाङ्ग भयो भने वा When the person leaves the employment he is currently undertaking. अहिले गरिरहेको जब छोड्यो भने पनि त्यो पनि रिटायरमेन्ट हो यो तिनवटा अवस्थामा रिटायरमेन्ट भयो र चौथो अवस्था भनेको के भयो इन द इभेन्ट अफ हिज डेथ रिटायरमेन्ट पेमेन्टको डेफिनेसन चाहिँ दफा दुई ङमा छ है दुईको खण्ड ङमा छ अब युनिट ट्रस्ट भनेको के हो अर्को पनि थियो हाम्रो माथि तपाईँले हेर्नुभयो भने युनिट ट्रस्ट पनि बाँकी छ युनिट ट्रस्ट भनेको चाहिँ के हो युनिट ट्रस्ट Unit trust means a trust under which it's not a trust means number eight. An arrangement under which a trustee holds assets for the benefit of at least 20 persons. Assets for the benefit of at least 20 persons and point number B where the entitlement when the entitlement of the persons of the persons to participate in the income or contributed capital
to participate in the income or contributed capital of the arrangement are divided into units. Into units such that entitlements are determined by the number of units owned. भनेको मतलब कुनै एउटा ट्रस्टीले एटलिस्ट 20 जना व्यक्तिको लागि भनेर कुनै सम्पत्ति होल्ड गर्छ र प्रत्येक बेनिफिसियरी अफ द ट्रस्ट त्यो पार्टिकुलर एरेन्जमेन्ट जुन छ त्यो एसेट माथिको स्वामित्व जुन छ इन्टाइटलमेन्ट जुन छ ती पार्टिकुलर व्यक्तिहरूको त्यो चाहिँ अन द बेसिस अफ युनिट्सको आधारमा त्यो डिटर्माइन हुन्छ भने त्यो चाहिँ युनिट ट्रस्ट हो त्यो चाहिँ युनिट ट्रस्ट हो पोइन्ट नम्बर 3 सक्यौँ हामीहरूले इन्टिटीभित्र पार्टनरसिप पर्दो रहेछ ट्रस्ट पर्दो रहेछ कम्पनी पर्दो रहेछ निकायभित्र पार्टनरसिप ट्रस्ट र कम्पनी पर्दो रहेछ पोइन्ट नम्बर 4 वान टू थ्री लेखेको थियो कि एबिसी लेखेको थियो वान टू थ्री लेखेको थियो अब हामी पोइन्ट नम्बर 4 छौँ पोइन्ट नम्बर 4 के आउँछ भन्दा रुरल म्युनिसिपालिटी urban municipality urban municipality bhitra metro and sub metro and parcha and district कोअर्डिनेसन कमिटी भनेपछि गाउँपालिका नगरपालिका र गाउँपालिका नगरपालिका र जिल्ला समन्वय समितिलाई पनि के लागू हुन्छ भने बिजनेस इन्टिटी कन्सेप्ट लागू हुन्छ नेपाल सरकार प्रदेश सरकार वा स्थानीय सरकार गभर्मेन्ट अफ नेपाल नेपाल प्रोभिन्स गभर्मेन्ट प्रदेश सरकार है अर लोकल गभर्मेन्ट स्थानीय सरकार यो पनि के हो इन्टिटी अन्तर्गत पर्छ नेपाल सरकार प्रदेश सरकार र स्थानीय सरकार पोइन्ट नम्बर 6 Public international organization established under any treaty. Public international organization established under any treaty. कुनै पनि सन्धि बमोजिम स्थापना भएका सार्वजनिक अन्तर्राष्ट्रिय संस्थाहरू नम्बर 7
पब्लिक इन्टरनेसनल अर्गनाइजेसन अर इन्टिटी पब्लिक इन्टरनेसनल अर्गनाइजेसन अर इन्टिटी इन्टरनेसनल अर्गनाइजेसन अर इन्टिटी अफ एनी फरेन गभर्मेन्ट or political subdivisions of such foreign government. Ra point number 8 ma aayo foreign permanent establishment. यो भनेको के भन्दा पर्मानेन्ट इस्टाब्लिसमेन्ट अफ पर्मानेन्ट इस्टाब्लिसमेन्ट अफ इन्टिटिज लिस्टेड इन 1-7 अबोभ एन्ड वेयर such entities are not resident of Nepal. कुनै पनि फरेन पार्टनरसिपको नेपालमा रहेको पर्मानेन्ट इस्टाब्लिसमेन्ट नेपालको रेसिडेन्ट नभएको फरेन पार्टनरसिपको नेपालमा रहेको पर्मानेन्ट इस्टाब्लिसमेन्ट फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट हो. ठिक छ. फरेन ट्रस्टको नेपालको रेसिडेन्ट नभएको ट्रस्ट विदेशी ट्रस्टको नेपालमा रहेको पर्मानेन्ट इस्टाब्लिसमेन्ट फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट हो. नेपालको रेसिडेन्ट नभएको कम्पनीको नेपालमा रहेको पर्मानेन्ट इस्टाब्लिसमेन्ट फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट हो. लगायतका कुराहरू छन् माथिको. अब तपाईँले त्यो हेर्दै जान सक्नुहुन्छ. अब रेसिडेन्ट नन रेसिडेन्ट के हो एकछिनपछि हामी कुरा गर्छौँ. दिस इज पर्सन भनेपछि यिनीहरूलाई ट्याक्स लाग्छ या त नेचुरल पर्सनलाई ट्याक्स लाग्छ या त एन्टिटीलाई ट्याक्स लाग्छ. कहिले ट्याक्स लाग्छ भन्दा इन्कम इयरमा ट्याक्स लाग्छ. अब यति मात्रै पर्सन र नेचुरल पर्सन मात्रै भएर ट्याक्स लाग्छ त अब हामी अब टपमा जाँदैछौँ है. द फलोइङ पर्सन्स आर सब्जेक्ट टु इन्कम ट्याक्स ड्युरिङ एनी इन्कम इयर कुनै पनि आय वर्षमा. The following persons are subject to income tax during any income year. Point number 1. Person having taxable income during any income year. Person having taxable income during any income year. Point number 2. Foreign permanent establishment. Foreign permanent establishment repatriating income from Nepal during any income year. And number 4. Number 3, person deriving final withholding payments during any income year. नयाँ नयाँ कुरा आयो है यहाँ. ट्याक्सेबल इन्कम भयो भने फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट हो र रिप्याट्रिएसन भयो इन्कमको भने र फाइनल विथहोल्डिङ इन्कम भयो भने पेमेन्ट्स भयो भने चारवटा कुरा छन् यसमा. कुनै पनि व्यक्तिको ट्याक्सेबल इन्कम छ. कुनै पनि व्यक्तिको ट्याक्सेबल इन्कम छ भने त्यस्तो व्यक्तिलाई
कुनै पनि इन्कम इयरमा ट्याक्स लाग्ने रहेछ। व्यक्ति हुनु पर्यो, करयोग्य आय हुनु पर्यो, और फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट हो र उसले नेपालबाट पैसा रिपेट्रिएट गरिरहेछ भने रिपेट्रिएसनको अवस्थामा रिपेट्रिएसन गर्दा रिपेट्रिएटेड अमाउन्टको सर्टेन पर्सेन्टेज उसलाई ट्याक्स लाग्छ। र फाइनल्ली फाइनल विदोलिङ पेमेन्ट छ, ट्याक्सेबल इन्कमभित्र नपर्ने ट्याक्सेबल इन्कम चाहिँ होइन तर फाइनल विदोलिङ पेमेन्ट छ भने उसलाई पनि ट्याक्स लाग्यो। यो तिनवटा अवस्थामा चाहिँ इन्कम ट्याक्स लाग्ने रहेछ, हेर्नुहोस् है त, यो तिनवटा अवस्थामा इन्कम ट्याक्स लाग्ने रहेछ। अब यो ट्याक्सेबल इन्कम भनेको चाहिँ के हो? व्हाट डु यु मीन बाई ट्याक्सेबल इन्कम? अब जाउँ ट्याक्सेबल इन्कम सेक्सन 5। कर योग्य आय भनेको के हो? ट्याक्सेबल इन्कम भनेको चाहिँ के हो भन्दा, ट्याक्सेबल इन्कम इज द अमाउन्ट डेराइभ्ड बाई सब्ट्र्याक्टिङ रिडक्सन्स अन्डर सेक्सन 12 अर 63 अर अन्डर अल 4 सेक्सन्स फ्रम एसेसेबल इन्कम अफ इच अफ फलोइङ इन्कम हेयर्स। सेक्सन 5 ले दुईवटा कुरा दिन्छ। सेक्सन 5 ले दिने कुरा भनेको एउटा, कुन कुन आम्दानीमा आयकर लाग्छ अर्थात् कुन कुन आम्दानीमा आयकर लाग्दैन। इफ योर इन्कम इज बिजनेस इन्कम or employment income, or investment income, or windfall gain income, then your income is subject to income tax. अब आई क्यानले क्वेसन सोधिन सक्छ है, तपाईँ यसमा एकदम चनाको भयो हुन्छ, तपाईँको घरमा केलाई एउटा इन्कम त सोच्नु पऱ्यो जसलाई जसमा ट्याक्स लाग्दैन। इन्कममा चाहिँ ट्याक्स नलाग्ने मैले भेट्दिनँ। ओके, घर भाडा, natural persons house rent income where the natural persons business is not natural persons house rent income where the natural persons business is not leasing out of
हाउसेस यसमा ट्याक्स लाग्छ कि लाग्दैन इन्कम ट्याक्स लाग्छ कि लाग्दैन प्राकृतिक व्यक्तिको घर भाडा आम्दानीमा आयकर लाग्छ कि लाग्दैन आई एम नट टकिङ अबाउट स्थानीय तहको कर लाग्छ कि लाग्दैन मैले भनिरहेको छु आयकर ऐन 2058 अन्तर्गत आयकर लाग्छ कि लाग्दैन लाग्छ भने किन लाग्छ लाग्दैन भने किन लाग्दैन प्रश्न थियो म एन्सर दिन्छु सिम्पल एन्सर एन्सर इज भेरी मच सिम्पल द डेफिनेसन अफ रेन्ट rent excludes the rental income owned by natural person if the rental income is not owned as part of rental business rent ko income rent ko definition le ke garcha bhanda the definition of rent excludes the rental income owned by natural person if the rental income is not owned as part of rental business jasto aba ma bhada ko definition tapai haru lekh dinchu yesma yo answer dine bela ma feri kasari bhanera sodnu hola tapai haru le pa pha ba bha bhada म नेपालीमै लेख्छु है यो चाहिँ प फ ब भ म 200 दफा दुईको स भाडा भन्नाले घर बहाल समेतका हाउस रेन्ट समेतका मूर्त संपत्ति को बहाल तथा टेन्जिबल एसेट है मूर्त संपत्ति भनेको को बहाल रेंट तथा पट्टा लीज अंतर्गत गरिएका प्रिमियम लगायतका सबै भुक्तानी सम्झनु पर्छ यहाँसम्म ठिक छ है तर सो शब्दले प्राकृतिक स्रोत बापतको भुक्तानी भुक्तानी पेमेन्ट फर नेचुरल रिसोर्सेस वा एकलौटी फर्म बाहेकको प्राकृतिक व्यक्तिले घर बहाल बापत प्राप्त गरेको रकमलाई जनाउने छैन प्राकृतिक व्यक्तिले घर बहाल बापत प्राप्त गरेको रकमलाई जनाउने छैन तपाईँले हेर्नुभयो होला एकलौटी फर्म बाहेकको प्राकृतिक व्यक्तिले घर बहाल प्राप्त गरेको रकमलाई जनाउने छैन भनिसकेपछि के भयो भन्दा हाउस रेन्टको डेफिनेसनले ठ्याक्कै यति हेर्न साथ हामीहरूले के बुझ्यौँ हाउस रेन्टको डेफिनेसन जुन हामीले कुरा गरिरहेको छौँ त्यसले एकलौटी फर्म बाहेकको प्राकृतिक व्यक्तिले घर बहाल बापत प्राप्त गरेको रकमलाई रेन्टको डेफिनेसनमा पर्दैन अर्थात् भाडाको डेफिनेसनमा पर्दैन अर्थात् अब यो बिजनेस इन्कम हो भन्दा बिजनेस यदि यो बिजनेस इन्कम हुन्थ्यो भने त भाडाको डेफिनेसनमा पर्थ्यो हो बिजनेस इन्कम होइन भने इम्प्लोइमेन्ट इन्कम पनि होइन
इन्भेस्टमेन्ट इन्कम होइन, किनकि इन्भेस्टमेन्ट इन्कममा भाडा इन्कम इन्क्लुड हुन्छ, भाडा होइन भनेपछि इन्भेस्टमेन्ट इन्कम पनि होइन, र मैले केही सामान दिएर पैसा जेनेरेट गरिरहेको छु भने विन्डफल गेन पनि होइन. अब विन्डफल गेन भनेको चाहिँ के हो, अरू बाँकीलाई हामी पछि कुरा गरौँला. विन्डफल गेन भनेको चाहिँ के हो भन्दा आकस्मिक लाभ भन्छ है नेपालीमा. तपाईँले अब जसलाई पनि विन्डफल गेन भन्न मिल्दैन है, एकदम स्पेसिफिक छ प्रोभिजन. दफा 2-6 जस्तो लाग्छ, ए 6-1 रहेछ, दफा 2-1, दफा 2-1. विन्डफल गेन मिन्स गेन मिन्स विन्डफल गेन भनेको चाहिँ के हो भन्दा लटरी गिफ्ट प्राइज टिप्स. Or any other amounts received suddenly. Windfall gain हुनको लागि 1-6 पॉइंट भित्रै पर्ने पर्छ. Either that must be a lottery, or a gift, or prize, or tips, or winning, or any other. ठिक छ. गिफ्ट रिलेटेड टु बिजनेस इम्प्लोयमेन्ट एन्ड इन्भेस्टमेन्ट इज बिजनेस इम्प्लोयमेन्ट अर इन्भेस्टमेन्ट इन्कम. प्राइज रिलेटेड टु बिजनेस इम्प्लोयमेन्ट अर इन्भेस्टमेन्ट इज बिजनेस इम्प्लोयमेन्ट अर इन्भेस्टमेन्ट इन्कम. टिप्स रिलेटेड टु बिजनेस इम्प्लोयमेन्ट अर इन्भेस्टमेन्ट मिन इज बिजनेस इम्प्लोयमेन्ट अर इन्भेस्टमेन्ट इन्कम. सबै टिप्स विन्डफल गेन होइन, सबै गिफ्ट विन्डफल गेन होइन, सबै प्राइज विन्डफल गेन होइन है. त्यो बिजनेस इम्प्लोइमेन्ट अर इन्भेस्टमेन्टसँग इन्कमसँग रिलेटेड टिप्स गिफ्ट प्राइजेसहरू चाहिँ के हुन्, ती त्यही इन्कममा इन्क्लुड हुन्छ, यो इन्कममा इन्क्लुड हुँदैन. भनेपछि अब यो हामीले यो माथिको यो घर भाडा जुन छ 200 अन्तर्गतको घर भाडा जुन मैले एउटा मेरो आफ्नो घरलाई चाहिँ लेट आउट गरेर भाडा प्राप्त गरिरहेको छु भने क्यान वी से द्याट द हाउस रेन्ट इज विन्डफल गेन, इज द्याट अ लटरी? नो. गिफ्ट कसैले दिएको होइन, प्राइज पनि होइन, टिप्स पनि होइन, जितौरी पनि होइन, र मैले आकस्मिक रूपमा प्राप्त गरेको अन्य कुनै रकम पनि होइन, बाटामा हिँड्दा हिँड्दै भेटाएको पैसा पनि होइन, मैले चाउचाउ खाने बेलामा चाउचाउ खोलेर हेर्ने बेलामा टिभी उपहार परेको पनि होइन. ठिक छ. मैले कोका कोला खाने बेलामा कोका कोलाको बिर्को नम्बर एसएमएस गरेको भरमा आएको पैसा पनि होइन. भनिसकेपछि के भयो भन्दा त्यो विन्डफल गेन होइन, र जे पाए त्यसले विन्डफल गेन भन्न पाइँदैन. यो 6 टर्मभित्र पऱ्यो भने मात्रै विन्डफल गेन हो. तपाईँले यो कुरालाई पनि बुझ्नु पऱ्यो. भनिसकेपछि अब ट्याक्सेबल इन्कम केमा ट्याक्स लाग्दो रहेछ त भन्दा बिजनेस इन्कममा ट्याक्स लाग्ने रहेछ, इम्प्लोइमेन्ट इन्कममा ट्याक्स लाग्ने रहेछ, इन्भेस्टमेन्ट इन्कममा ट्याक्स लाग्ने रहेछ. हामी मोर अर लेस बिजनेस इम्प्लोइमेन्ट र इन्भेस्टमेन्टलाई बुझ्छौँ. म सिम्पल दुईवटा कुरा गर्छु, क्यापिटल प्लस लेबर इन्जेक्ट गरेर कुनै इन्कम जेनेरेट गरिन्छ भने त्यो बिजनेस इन्कम हो. लेबर मात्रै इन्जेक्ट गरेर कुनै इन्कम जेनेरेट हुन्छ भने विदाउट फाइनेन्सियल रिस्क, विदाउट फाइनेन्सियल रिस्क, फाइनेन्सियल रिस्क अरू कसैले लिन्छ र पैसा दिने ग्यारेन्टी गर्छ तपाईँलाई भने त्यो लेबर इन्जेक्ट गरेको भयो, द्याट इज इम्प्लोइमेन्ट इन्कम. र क्यापिटल मात्रै फाइनेन्सियल रिस्क मात्रै लिने काम हो, त्यो पनि लिमिटेड फाइनेन्सियल रिस्कको काम हो. भनेपछि क्यापिटल मात्रै इन्जेक्ट गरेर यदि कसैले इन्कम जेनेरेट गर्छ भने त्यो इन्भेस्टमेन्ट इन्कम हो. क्यापिटल र लेबर दुइटै नपरिकन इन्कम डिराइभ विदाउट क्यापिटल एन्ड लेबर एन्ड जस्ट लक एन्ड विथ जस्ट लक, त्यो चाहिँ विन्डफल गेन हो. तपाईँले श्रम पनि लगाउनु भएको छैन र पुँजी पनि लगाउनु भएको छैन,
श्रम र पूँजी दुइटै लगाउनुहुन्छ भने बिजनेस इन्कम, श्रम मात्र लगाउनुहुन्छ भने इम्प्लोइमेन्ट इन्कम, पुँजी मात्रै लगाएर पैसा जेनेरेट गर्नुहुन्छ भने इन्भेस्टमेन्ट इन्कम। यो डिफरेन्सलाई तपाईँहरूले बुझ्नु पऱ्यो। अब ट्याक्सेबल इन्कम भनेको समराइज गरौँ, एउटा एउटा टेबल बनाएर समराइज गरौँ। ट्याक्सेबल इन्कम इक्वल्स टु एसेसेबल इन्कम फ्रम बिजनेस। कुनै पनि पर्सनको ट्याक्सेबल इन्कम अफ अ पर्सन इज इक्वल टु एसेसेबल इन्कम फ्रम बिजनेस प्लस एसेसेबल इन्कम, म एआई लेख्छु है यसपछि चाहिँ, एआई फ्रम इम्प्लोयमेन्ट प्लस एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट प्लस एसेसेबल इन्कम फ्रम विन्डफल गेन। अल विन्डफल गेन इन्कम आर फाइनल विथहोल्डिङ। त्यसकारण म के गर्छु भने, सरी, अन्डु, म के गर्छु भने यो जोडिँदै जोडिँदैन भन्छु, बिकज इट इज फाइनल विथहोल्डिङ पेमेन्ट। ट्याक्सेबल इन्कम भनेको यो तिनवटा जोड्ने माइनस रिडक्सन अन्डर सेक्सन 12 माइनस रिडक्सन अन्डर सेक्सन 12 क माइनस रिडक्सन अन्डर सेक्सन 12 ख माइनस रिडक्सन अन्डर सेक्सन 63 इफ एनी छ भने मात्रै है, इफ एनी यसरी हामीले जुन अमाउन्ट डेराइभ गर्छौँ त्यो अमाउन्ट चाहिँ ट्याक्सेबल इन्कम हो। अर्थात् हामीहरूलाई भोलि एक्जामिनेसनमा क्वेसन आयो, क्यालकुलेट ट्याक्स लाइबिलिटी भनेर आयो भने हिसाब कसरी गर्ने, हाउ टु डु हिसाब। हामीले अब एसेसेबल इन्कम भनेको के हो पढ्न बाँकी छ है, वाट डु यु मिन बाई एसेसेबल इन्कम फ्रम बिजनेस, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, विन्डफल गेन इन्कम त हामीले कथा भनिसक्यौँ, एउटा टिडिएस पढ्न बाँकी छ, यो हामीले पढ्न बाँकी छ। अर्थात् यो एसेसेबल इन्कम भनेको के हो भन्ने विषयमा, यो एसेसेबल इन्कम भनेको के हो भन्ने विषयमा सेक्सन 6 हामीले डिस्कसन गर्न बाँकी छ। त्योभन्दा अगाडि क्यालकुलेट ट्याक्स लाइबिलिटी भनेर आयो भने दुईवटा कुरा हामीले विचार गर्नुपर्छ। एक्जामिनेसनमा ट्याक्स लाइबिलिटी कम्प्युटेसनमा डिटेल ट्याक्स लाइबिलिटी कम्प्युटेसन गर्दाखेरि दुईवटा कुरा विचार गर्नुपर्छ। नम्बर एक, तपाईँ नेचुरल पर्सनको ट्याक्स लाइबिलिटी कम्प्युट गरिरहनु भएको छ कि इन्टिटीको, होस पुर्याउनु पर्ने कुरा है, पोइन्ट्स टु रिमेम्बर। एकदमै कमन मिस्टेकहरू देखिन्छ यस्तोमा, नेचुरल पर्सनको ट्याक्स लाइबिलिटी कम्पिटिसनमा डाइरेक्ट पर्सेन्टेज लगाइदिने, वा इन्टिटीको ट्याक्स लाइबिलिटी कम्पिटिसनमा रुपिज 4,01% लेख्ने। यो म अलि पछि कुरा गर्छु, रुपिज 4,01% लेख्ने इन्टिटीको केसमा। भनेपछि तपाईँले वाट यु निड टु रिमेम्बर इज पोइन्ट नम्बर वान, चेक आउट हुज ट्याक्स लाइबिलिटी यु आर कम्प्युटिङ, नेचुरल पर्सन अर इन्टिटी। तपाईँ नेचुरल पर्सनको कम्प्युट गर्नुभयो भने नेचुरल पर्सनको हो भने तपाईँले के गर्नुपर्छ भन्दा, वेदर रेसिडेन्ट
नेचुरल पर्सन अर नन रेसिडेन्ट. अब रेसिडेन्ट भनेको के हो, नन रेसिडेन्ट भनेको के हो, हामी एकछिन पछि आज चर्चा गर्छौँ. रेसिडेन्ट, नेचुरल पर्सन अर नन रेसिडेन्ट. यदि तपाईँ रेसिडेन्ट नेचुरल पर्सनको ट्याक्स लाइबिलिटी कम्प्युट गरिरहनु भएको छ भने तपाईँ रेसिडेन्ट नेचुरल पर्सनको गर्नुभएको छ कि नन रेसिडेन्टको. अब यो किन जरुरी छ भन्दा, वाइ इज इट नेसेसरी, तपाईँलाई लाग्ला यो त जरुरी छैन, तर किन जरुरी छ भने, अब हेर्नुहोस् है त फरक. तपाईँलाई ठ्याक्क 76-77 एप्लिकेबल हुने गरी फर मार्च 2021 एन्ड जुन 2021 एक्जामिनेसन, त्यसको लागि म भन्दैछु कम्प्युटेसन चार्ट क्यालकुलेट ट्याक्स लाइबिलिटी भनेर आयो भने कम्प्युटेसन चार्ट के हुन्छ भन्दा, फर रेसिडेन्ट नेचुरल पर्सन, फर रेसिडेन्ट नेचुरल पर्सन सेक्सन 4 भन्छ कसरी कम्प्युट गर्ने भनेर. सेक्सन 4, 5, 6 गइसकेपछि सबै कुराहरू गर्छ है. रेसिडेन्ट नेचुरल पर्सनले के गर्नुपर्छ भन्दा, युनिट टु कम्प्युट एसेसेबल इन्कम फ्रम बिजनेस, एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट. सरी, म दुई चारवटा एउटा कमन कुरा गर्छु पहिला, अनि त्यसपछि बल्ल यसमा जान्छु कम्पिटिसन चार्टमा. त्यसपछि जान्छु कमन कुरा गर्छु एउटा बक्सभित्र लेखेर, ठ्याक्क मैले स्किप गरेछु. ट्याक्स कम्पिटिसनमा 3-4 स्टेप हुन्छ. स्टेप 1, कम्प्युट एसेसेबल इन्कम. एकदम टेक्निकली रङ गरिरह हुन्छ है स्टुडेन्टले, यसमा टेक्निकली रङ. र टिचरहरूले, एक्जामिनरहरूले के गर्दैन भन्दा, टेक्निकली रङ भएको केसमा म्याक्स नदिने भन्ने कुरा गर्दैन. किन म्याक्स दिन्छ एक्जामिनरहरूले भने, अब बाचे गर्न गाह्रो हुन्छ त्यही भएर म्याक्स दिन्छ है. एसेसेबल इन्कमको कम्पिटिसनको सेपरेट स्टेटमेन्ट हुन्छ. तपाईँले यदि बिबिएस पढ्नु भएको छ र बिबिएसमा हिसाब गर्नुभएको छ भने, स्टेटमेन्ट अफ एसेसेबल इन्कम फ्रम बिजनेस भनेर एउटा स्टेटमेन्ट बनाउँछ, स्टेटमेन्ट अफ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर अर्को स्टेटमेन्ट बनाउँछ, त्यसपछि अर्को के गर्छ, स्टेटमेन्ट अफ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट इन्भेस्टमेन्ट भनेर अर्को स्टेटमेन्ट बनाउँछ. स्टेप 1. स्टेप 2 तपाईँ के गर्नुहुन्छ भने, कम्प्युट ट्याक्सेबल इन्कम एन्ड फर नेचुरल पर्सन ब्यालेन्स ट्याक्सेबल इन्कम. त्यसपछि बल्ल तपाईँ स्टेप 3 के गर्नुहुन्छ भने, कम्प्युट ट्याक्स लाइबिलिटी. भनेपछि ट्याक्स लाइबिलिटी कम्प्युटेसनमा तपाईँको 3 स्टेप हुन्छ. नेचुरल पर्सनको केसमा हो भने 4 स्टेप हुन्छ, इन्टिटीको केसमा हो भने 3 स्टेप हुन्छ. फर्स्ट स्टेप इज कम्प्युट एसेसेबल इन्कम, स्टेप 2 इज कम्प्युट ट्याक्सेबल इन्कम एन्ड नेचुरल पर्सन छ भने अर्को तेस्रो स्टेप थपिन्छ ब्यालेन्स ट्याक्सेबल इन्कम, र स्टेप 3 हो भने ट्याक्स लाइबिलिटी तपाईँले कम्प्युट गर्नुहुन्छ. यो एकदमै जरुरी छ है, यो जान्न किन जरुरी छ भने, यो नआइकन त मलाई ट्याक्स कम्पिटिसन आउँदैन. अब भनिसकेपछि, अब मैले कम्पिटिसन चार्ट बनाउन लागेँ भने, कम्पिटिसन चार्ट फर रेसिडेन्ट नेचुरल पर्सन चार्ट फर आइकेनले क्वेसन सोध्यो भने फाइनल एक्जामिनेसनमा फर रेसिडेन्ट नेचुरल पर्सन है, कम्पिटिसन चार्ट गर्नु पऱ्यो भने मैले के गर्नु पऱ्यो भन्दा, पहिला इन्कमलाई एनालाइसिस गर्नु पऱ्यो. एक्जाममा दिएको इन्कमलाई एनालाइसिस गर्नु पऱ्यो. तपाईँले इन्कमलाई एनालाइसिस गरिसकेपछि, एक्जाममा दिएको इन्कमलाई एनालाइसिस गरिसकेपछि, त्यहाँ बिजनेस इन्कम छ भने तपाईँले के गर्नु पऱ्यो, प्रिपेयर अ स्टेटमेन्ट अफ एसेसेबल इन्कम फ्रम बिजनेस, सेपरेट स्टेटमेन्ट अफ एसेसेबल इन्कम फ्रम बिजनेस 1. दोस्रो, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टको सेपरेट स्टेटमेन्ट तपाईँले बनाउनु पऱ्यो. तेस्रो, स्टेटमेन्ट अफ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट गर्नु पऱ्यो. विन्डफल गेनको केसमा 4, राइट अ वर्किङ नोट द्याट विन्डफल गेन इज फाइनल विथहोल्डिङ. राइट अ वर्किङ नोट द्याट विन्डफल गेन इज फाइनल विथहोल्डिङ. यति भइसकेपछि, तपाईँले 4 स्टेटमेन्ट बनाइसकेपछि,
पाँचौँ नम्बरमा गएर के गर्नुहुन्छ, यु विल प्रिपेयर अ स्टेटमेन्ट अफ टोटल एसेसेबल इन्कम. टोटल एसेसेबल इन्कम कसरी गर्ने भन्दा, एसेसेबल इन्कम फ्रम बिजनेस माथिको स्टेटमेन्टबाट आयो, एसेसेबल इन्कम फ्रम इम्प्लोयमेन्ट माथिकोबाट आयो, एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट माथिकोबाट आयो, अनि त्यसपछि तपाईँले के गर्नुहुन्छ यसलाई टोटल एसेसेबल इन्कम भन्नुहुन्छ. यदि भइसकेपछि तपाईँले अर्को स्टेटमा के गर्नुहुन्छ भन्दा, स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम गर्नुहुन्छ. अर्को स्टेटमा के गर्नुहुन्छ, स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम. स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम बनाउने बेलामा के गर्नु पर्यो, तपाईँले सबभन्दा पहिला लिने फिगर भनेको टोटल एसेसेबल इन्कम एज अ बब कति छ त्यो लिनुहुन्छ. त्यसपछि ट्याक्सेबल इन्कमको फर्मुला के हो हाम्रो, यो टोटल एसेसेबल इन्कमबाट घटाउने. नम्बर वान, रिडक्सन अन्डर सेक्सन 12. नम्बर टू, रिडक्सन अन्डर सेक्सन 12 ख. एन्ड नम्बर थ्री, रिडक्सन अन्डर सेक्सन 63. हेर्नु है, मैले 12 ग लेखा छैन, किन लेखिनँ एकछिनपछि भन्छु. यति घटिसकेपछि अब हाम्रो हिसाब के आयो भन्दा, ट्याक्सेबल इन्कम आयो. हामीले टोटल एसेसेबल इन्कमबाट यति घटाइसकेपछि के निकाल्यौँ भन्दा, ट्याक्सेबल इन्कम निकाल्यौँ. अब तपाईँले डोनेसनलाई लगेर चाहिँ के गर्नुभयो भन्दा, सेक्सन 12 भनेको डोनेसन टु एक्जेम्प्ट अर्गनाइजेसन्स हो. डोनेसनलाई लगेर तपाईँले के गर्नुभयो भने, माथि लगेर एसेसेबल इन्कमको कम्पिटिसन चार्टमा राख्नुभयो भने, इज द एन्सर टेक्निकली करेक्ट? पेपर चेक गर्ने बेलामा एक्जामिनरले त्यो सोच्दै सोच्दैनन्, तर एन्सर टेक्निकली करेक्ट छ कि छैन भन्दा छैन. तपाईँले रिडक्सन अन्डर सेक्सन 63 अर्थात् तपाईँले अप्रुभ रिटायरमेन्ट फन्डमा लगेर पैसा राख्नु भएको छ, अप्रुभ रिटायरमेन्ट फन्डमा लगेर पैसा राखिसकेपछि त्यो बापतको जुन घटाउन पाउनुहुन्छ अमाउन्ट, त्यो घटाउन पाउने अमाउन्ट चाहिँ माथि लगेर एसेसेबल इन्कम फ्रम इम्प्लोयमेन्ट कम्प्युट गर्ने बेलामा लगेर हालिदिनु भयो भने मिल्यो त? मिलेन, टेक्निकली मिलेन है. एन्सर मार्क्स पाइन्छ एक्जाममा, किन पाइन्छ भन्दा, अर्को मान्छेले त त्यति पनि लेख्दैन त्यही भएर पाइन्छ, अर्को मान्छेलाई त्यति पनि थाहा छैन, तपाईँको साथीलाई त्यति पनि थाहा छैन, त्यो भएर पाइन्छ. अब ट्याक्सेबल इन्कम निकालिसकेपछि मैले भनेको थिएँ, अब अर्को स्टेटमेन्ट हामी बनाउँछौँ, स्टेप थ्री, स्टेटमेन्ट अफ ब्यालेन्स ट्याक्सेबल इन्कम. अर्को स्टेटमेन्ट हामी बनाउँछौँ स्टेटमेन्ट अफ ब्यालेन्स ट्याक्सेबल इन्कमको. यो कहाँबाट सुरु हुन्छ भन्दा, ट्याक्सेबल इन्कमको माथिको फिगरबाट सुरु हुन्छ. माथिको फिगरबाट सुरु भयो, यसपछि हामी डिडक्सन अन्डर सेक्सन, डिडक्सन अन्डर सेड्युल वान गर्छौँ. सेड्युल वान अन्तर्गतको, सेड्युल वानको सेक्सन वान अन्तर्गतको डिडक्सन सुरु गर्छौँ. पोइन्ट नम्बर वान, इफ द पर्सन ह्याज रिजाइडेड इन रिमोट एरिया ड्युरिङ, कुनै पनि इन्कम इयरमा कुनै व्यक्ति रिमोट एरियामा बसेको छ भने सर्टेन अमाउन्ट घटाउन पाउँछ. कति घटाउन पाउँछ भन्दा, क वर्गकोमा छ भने 50,000, ख वर्गकोमा छ भने 40, घ वर्गको रिमोट एरियामा हो भने 30,000, घ वर्गकोमा हो भने 20,000, र ङ वर्गकोमा हो भने 10,000. भनेपछि 50,000बाट 10,000सम्म 10,000 घट्दै गएर चाहिँ घटाउन पाइन्छ. क ख ग गङ्ग दुर्गम क्षेत्र, नेपाल सरकारले नेपाललाई दुर्गम क्षेत्र र सुगम क्षेत्रमा विभाजन गरेको छ. क वर्ग ख वर्ग घ ङ गरेर क ख ग घ ङ गरेछ. त्योभित्र पऱ्यो भने एबिसिडिई भनौँ इङ्ग्लिसमा, एमा पऱ्यो भने 50,000 घटाउन पाइयो, एमा वर्षभरि नै बसा छ भने, बीमा वर्षभरि नै बसा छ भने 40,000 घटाउन पाइयो. पोइन्ट नम्बर वान भनेको त्योसँग रिलेटेड भयो. अर्को, इफ द पर्सन has derived, त्यो व्यक्तिले यदि पेन्सन, सरी पेन्सन इन्कम हटाएछ यो वर्ष, फरेन अलायन्स,
यो बारेमा पनि एकछिनमा चर्चा गर्छौँ हामी, फरेन अलायन्स एकछिनमा आज वा भोलि चर्चा गर्छौँ, केही छैन। यो घटाउन पाइन्छ। नम्बर सी, इफ द पर्सन हेज मेड पेमेन्ट अफ इन्भेस्टमेन्ट इन्सुरेन्स प्रिमियम, र नम्बर फोर, सरी नम्बर फोर, पेमेन्ट अफ हेल्थ अर मेडिकल इन्सुरेन्स प्रिमियम। नम्बर फाइभ, पर्सन इज एन इनकेपासिटेटेड पर्सन। अब एक्जाममा क्वेसनमा यो राखेछ कि छैन तपाईँले प्रोएक्टिभ वेमा सोच्नुपर्छ। तपाईँलाई यदि नेचुरल पर्सन, रेसिडेन्ट नेचुरल पर्सनको ट्याक्स कम्पिटिसन सोधेको हो भने घटाउन पाउने आइटम पाँचवटा प्लस तिनवटा छ, हेर्नु है, पाँचवटा प्लस तिनवटा, यसलाई अलिकति सानो बनायो भने सबै आउँछ। घटाउन पाउने अमाउन्ट भनेको पाँचवटा प्लस तिनवटा छ, त्यो भनेको दफा बाह्र अनुसारको एक्जेन्ट अर्गनाइजेसनलाई गरेको पेमेन्ट, एक्जेन्ट अर्गनाइजेसनलाई डोनेसन वा गिफ्ट दिएको छ भने त्यो अमाउन्ट, नेपाल सरकार बाह्र खमा दुईवटा कुरा छ, नेपाल सरकारको दैविक प्रकोप उद्धार, प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोष, वा नेपाल सरकारको राष्ट्रिय पुनर्निर्माण कोषमा पैसा जम्मा गरेको छ भने घटाउन पाइन्छ त्यो बराबरको अमाउन्ट। जस्तो इन्डियामा तपाईँ पढ्नुहुन्थ्यो भने 80C देखि 80U सम्मका डिडक्सन्सहरू जे जे थिए ती कुराहरू जस्तै हो, जम्मा त्यसमा चाहिँ एकदमै धेरै थियो भने नेपालमा चाहिँ जम्मा फोर रेसिडेन्ट नेचुरल पर्सन 8वटा मात्रै पाउँदो रहेछ, 12, 12 ख 63, त्यसपछि अनुसूची एकको दफा एकको उपदफा हेर्नुपर्छ है, मैले यो दफा एकको उपदफा कति कति हो भन्ने कुरा एकछिनमा भनौँला तपाईँलाई, त्यो लगातार लगभग 5वटा छ, 5वटा उपदफाहरू ठ्याक्क यो घटाउन पाइन्छ। यो घटाइसकेपछि फाइनल्ली जे आउँछ त्यो अमाउन्टलाई हामीले ब्यालेन्स ट्याक्सेबल इन्कम भन्छौँ, यसपछि जे आउँछ त्यो अमाउन्टलाई हामी, यो घटाइसकेपछि जे आउँछ ट्याक्सेबल इन्कमबाट ब्यालेन्स ट्याक्सेबल इन्कम भन्छौँ। र अब हामी के गर्छौँ भन्दा यतिले मात्रै पुग्दैन है, ब्यालेन्स ट्याक्सेबल इन्कम भइसकेपछि अब हामी के गर्छौँ भन्दा वी निड टु डिटरमाइन वेदर वी आर डुइङ कपल एसेसमेन्ट अर इन्डिभिजुअल एसेसमेन्ट। यसपछि रेसिडेन्ट नेचुरल पर्सन हो भने चाहिँ कपल एसेसमेन्ट हो कि इन्डिभिजुअल एसेसमेन्ट हो भन्ने कुरा हामीले डिटर्माइन गर्छौँ। हेर्नुहोस् है, अब आफ्टर क्यालकुलेटिङ ब्यालेन्स ट्याक्सेबल इन्कम द एक्जामिनी भने है, मैले तपाईँहरूलाई एक्जामिनी must identify whether couple is elected. Couple election हो कि होइन भन्ने कुरा एक्जामिनीले आइडेन्टिफाई गर्नु पऱ्यो। एट दिस पोइन्ट अफ टाइम तपाईँले के गर्नु पऱ्यो, यो बेलासम्म कपाल छ कि छैनले केही फरक पार्दैन, कपाल एसेसमेन्ट भएको जम्मा यति फाइदा हो। हिजो हामीले जुन कपाल एसेसमेन्टको बारेमा तपाईँहरूसँग कुरा गरेँ मैले, हामीले जुन विषयमा चर्चा गऱ्यौँ त्यो हिसाबमा हेर्ने हो भने कपाल एसेसमेन्टले दिने फाइदा यति मात्रै हो, ट्याक्स कम्पिटिसनमा मात्रै फाइदा छ, त्यो बाहेक अन्त कहीँ पनि फाइदा छैन। भनेपछि अब कपाल इलेक्सन गर्ने हो कि होइन त भन्ने तपाईँले डिटर्माइन गर्नु पऱ्यो, र इफ इट इज कपाल इलेक्सन, कपाल इलेक्ट गरेको हो भने, कपाल सेलेक्ट गरेको हो भने ट्याक्स कसरी लाग्छ भन्दा बाइफर्केट bifurcate balance taxable income as first rupees 450,000, tespachi next rupees 1,00,000, tespachi ko 2,00,000, tespachi ko 12,50,000 र बाँकी बचेको। यसको अर्थ के हो भने इफ यु डु नट अलरेडी नो योर ब्यालेन्स ट्याक्सेबल इन्कम कम्स टु रुपिस 37,00,000, एक्जाम्पल है, योर ब्यालेन्स ट्याक्सेबल इन्कम कम्स टु रुपिस 37,00,000 भनेपछि अब यो ब्यालेन्समा कति अमाउन्ट आउनु पर्यो,
ब्यालेन्समा कति आउने भयो भन्दा 37 लाख माइनस 12,50,000 माइनस 2 लाख माइनस 1 लाख माइनस 4,50,000 तपाईँले यदि चारवटालाई जोड्दा जहिले पनि 20 लाख हुन्छ यो जुन चारवटा छ यो चारवटा आइटमलाई जोड्दा जहिले पनि 20 लाख हुन्छ भनिसकेपछि कति बाँकी रह्यो 17 लाख बाँकी रह्यो ट्याक्स रेट कति त अब यति मात्रै भएर भएन नि यो त मैले भेरिफिकेसन मात्रै गरेँ ट्याक्स रेट मलाई चाहियो ट्याक्स रेट कति हो भन्दा यसमा 1% अर 0% यसमा 10% यसमा 20% यसमा 30% र ब्यालेन्स अमाउन्टमा 36% यति भइसकेपछि तपाईँले एउटा क्यालकुलेट गर्नुभयो एउटा अमाउन्ट क्यालकुलेट गर्नुभयो यहाँ अर्को तेस्रो कोलममा गएर क्यालकुलेट गर्नु होला त्यो अमाउन्ट क्यालकुलेट गरिसकेपछि अझै पनि काम बाँकी छ है फिमेल ट्याक्स क्रेडिट ट्याक्स रिबेट भने पनि भयो फिमेल ट्याक्स क्रेडिट लेस मेडिकल ट्याक्स क्रेडिट लेस फरेन ट्याक्स क्रेडिट यति घटाइसकेपछि जे ट्याक्स लाइबिलिटी आउँछ हामी यसलाई ट्याक्स लाइबिलिटी फर द इयर भनौँ फर द इयर ट्याक्स क्रेडिट घटाइसकेपछि हाम्रो ट्याक्स लाइबिलिटी आयो ठिक छ ट्याक्स लाइबिलिटी बिफोर ट्याक्स क्रेडिट्स ट्याक्स लाइबिलिटी फर द इयर र अब कहिलेकाहीँ के भन्न सक्छ भन्दा पेएबल कति छ त अब अझै अझै तिर्न बाँकी सरकारलाई अझ बुझाउन बाँकी रकम कति छ भन्दा लेस एडभान्स ट्याक्सेस हामीले एडभान्स ट्याक्सहरू घटायौँ भने सरकारलाई बुझाउन बाँकी रकम यसले दिने भनेको सरकारलाई बुझाउन बाँकी रकम हो र आइक्यानको क्वेसनमा कहिले पनि यो एडभान्स ट्याक्स घटाउन पर्ने गरी क्वेसन सोधेको मैले थाहा पाएको छैन है आइक्यानको क्वेसनमा यो एडभान्स ट्याक्स घटाउन पर्ने गरी क्वेसनको रिक्वायरमेन्ट मैले थाहा पाएको छैन मोररलेस यहाँ गएर एन्सर सकिन्छ योभन्दा पछाडि यो एन्सर पनि हुनसक्छ तर यहाँ गएर एन्सर सकिन्छ आइक्यानले यस्तो खालको क्वेसन सोधेको मैले थाहा पाएको छैन सबभन्दा पहिला जाउँ 4,50,000 रुपियाँमा 1% कि 0% वान पर्सेन्ट ट्याक्स अन बेसिक एक्जेम्सन लिमिट अफ रुपिज 4,50,000 अर 4 लाख एकछिनपछि भन्छु यो 4 लाख केमा आउँछ भन्ने कुरा 1% ट्याक्स अन बेसिक एक्जेम्सन लिमिट अफ रुपिज 4,50,000 इज एप्लिकेबल इज नट एप्लिकेबल इन फलोइङ इन्कम अर सर्कमस्टान्स तपाईँ आफैले कुन सर्कमस्टान्स हो कुन इन्कम हो बुझ्नु होला नम्बर 1 पहिलो केस हो बिजनेस इन्कम बिजनेस वा इन्भेस्टमेन्ट इन्कम छ भने 1% ट्याक्स अन बेसिक एक्जेम्सन लिमिट लाग्दैन पोइन्ट नम्बर 2 पेन्सन इन्कम हो भने पनि लाग्दैन पोइन्ट नम्बर 3 इफ द यो सर्कमस्टान्स आयो है अब इन्कम दुइटा आयो सर्कमस्टान्स यो आयो इफ द नेचुरल पर्सन मेक्स contribution at contribution based social security fund or contribution based pension fund अब यो कन्ट्रिब्युसन बेस्ड पेन्सन फन्ड कहाँ छ भनेर तपाईँले सोध्नु होला कन्ट्रिब्युसन बेस्ड पेन्सन फन्ड इज फर गभर्मेन्ट अफ नेपाल्स इम्प्लोइज एन्ड कन्ट्रिब्युसन बेस्ड सोसियल सेक्युरिटी फन्ड इज फर अदर देन गभर्मेन्ट अफ नेपाल्स इम्प्लोइज नेपाल सरकारको कर्मचारी बाहेकलाई चाहिँ कन्ट्रिब्युसन बेस्ड सोसियल सेक्युरिटी फन्ड हो र नेपाल सरकारको कर्मचारीलाई चाहिँ कन्ट्रिब्युसन बेस्ड
पेन्सन फन्ड हो। भनेपछि रेसिडेन्ट नेचुरल प्रोटेक्सन इन्सुरेन्सको केसमा कपल एसेसमेन्ट गर्यो भने के हुन्छ भन्दा पहिलो 4,50,000 रुपियाँमा 1% वा 0% कर लाग्दो रहेछ। 1% कुन बेलामा लाग्दैन वा तपाईँले यसलाई 0% कुन बेलामा लाग्छ भनेर भन्न सक्नुहुन्छ वा बेसिक एक्जेम्पसन लिमिटमा ट्याक्स कुन बेलामा लाग्दैन भन्दा इफ द इन्कम इज बिजनेस इन्कम अर इन्भेस्टमेन्ट इन्कम अर पेन्सन इन्कम अर इफ द नेचुरल पर्सन मेक्स कन्ट्रिब्युसन एट कन्ट्रिब्युसन बेस्ड सोसियल सेक्युरिटी फन्ड अर कन्ट्रिब्युसन बेस्ड पेन्सन फन्ड। यो यो तिनवटा मध्ये कुनै एउटा कन्डिसन सेटिस्फाई भयो भने त्यो पर्टिकुलर इन्कममा चाहिँ ट्याक्स लाग्दैन। भनेको मतलब तपाईँको इम्प्लोइमेन्ट इन्कम छ। अब यसलाई अर्को तरिकाले हेरौँ, इन्कम फ्रम इम्प्लोइमेन्ट छ छ र है एसएसएफमा वा पेन्सन फन्डमा पैसा जम्मा हुँदैन र इम्प्लोइमेन्ट इन्कम पेन्सन इन्कम पनि होइन भने 1% ट्याक्स लाग्छ। अब इन्डिभिजुअल भयो भने के गर्ने? इन्डिभिजुअल भयो भने यो तलको सबै एउटै हो। म फेरि जान्छु, इफ इट इज नट कपल सेलेक्सन इलेक्सन, इफ इट इज नट कपल इलेक्सन, कपल इलेक्सन भएन भने के हुन्छ भन्दा इफ इट इज नट कपल इलेक्सन फेरि हामी के गर्छौँ ब्यालेन्स ट्याक्सेबल इन्कमलाई बाई फर्केट गर्छौँ। तर यो केसमा चाहिँ के हुन्छ भन्दा पहिलो 4,00,000, सेकेन्ड स्ल्याब त्यही नै हो, तेस्रो पनि त्यही नै हो र चौथोमा परिवर्तन आउँछ। नेक्स्ट रुपिज ब्यालेन्स त उस्तै रहन्छ। ब्यालेन्स अघि हाम्रो 37,00,000 जुन एक्जाम्पल थियो यहाँ 17,00,000 नै आउँछ, त्यहाँ माथि पनि 17,00,000 नै थियो। यसमा 1% अर 0%, 10,00,000मा 1,00,000मा 10%, 2,00,000मा 20%, 13,00,000मा 30% र बाँकी बचेकोमा 36%। यदि भएर तपाईँले जुन एउटा अमाउन्ट क्यालकुलेट गर्नुहुन्छ त्यसमा गएर तपाईँले के गर्नुहुन्छ भन्दा फिमेल ट्याक्स क्रेडिट घटाउनुहुन्छ। अघि जस्तै मेडिकल ट्याक्स क्रेडिट घटाउनुहुन्छ, फरेन ट्याक्स क्रेडिट घटाउनुहुन्छ। यति घटाइसकेपछि जे आउँछ त्यो तपाईँको के हो ट्याक्स लाइबिलिटी आफ्टर ट्याक्स क्रेडिट हो। त्यसपछि तपाईँले के गर्नुहुन्छ भन्दा कुनै एडभान्स ट्याक्सेस पेड ड्युरिङ द इयर छ भने एडभान्स ट्याक्सेस घटाउनुहुन्छ, जे आउँछ नेपाल सरकारलाई तिर्न बाँकी कर रकम आउँछ। तपाईँको कर दायित्व चाहिँ कति हो? तपाईँको ट्याक्स लाइबिलिटी चाहिँ यो हो, सरकारलाई तिर्न बाँकी ट्याक्स लाइबिलिटी चाहिँ यो हो। अब 1% अर 0% ट्याक्स कुन बेलामा लाग्दैन भन्दा बेसिक एक्जेम्पसन लिमिटमा 1% अर 0% ट्याक्स कुन बेलामा लाग्दैन भन्दा यही हो, बिजनेस अर इम्प्लोइमेन्ट इन्कम इन्भेस्टमेन्ट इन्कम छ पेन्सन इन्कम छ भने छ भने लाग्दैन। भनेपछि हामीले रेसिडेन्ट नेचुरल पर्सनको ट्याक्स कम्पिटिसन कसरी गर्ने भन्ने बारेमा डिस्कसन गरेर सकायौँ। तपाईँले हेर्नुभयो भने अब तपाईँलाई एक्जाममा क्वेसन आयो भने सबभन्दा पहिला तपाईँको दिमाग कहाँ जानु पऱ्यो? ट्याक्स लाइबिलिटीको कम्पिटिसनको क्वेसन आयो, क्वेसन नम्बर 1 छ भने सबभन्दा पहिला तपाईँको दिमाग कहाँ जानु पऱ्यो भने फर्स्ट व्हाट यु निड टु थिङ्क इज नेचुरल पर्सन हो कि एन्टिटी हो आइडेन्टिफाई गर्नु पऱ्यो। नेचुरल पर्सन हो भने माथि त एउटै नै हुन्छ है, माथि समस्या छैन, जस्तो एकछिनपछि फेरि हेरौँला, हेरिसकेपछि भनौँला। अब नन रेसिडेन्ट नेचुरल पर्सन छ भने कसरी कम्प्युट गर्ने त्यो हेरौँ, अनि लास्टमा म फेरि कन्क्लुजनमा जाउँला। नन रेसिडेन्ट छ भने कसरी गर्ने?
नन रेसिडेन्ट नेचुरल पर्सन, नन रेसिडेन्ट नेचुरल पर्सनको ट्याक्स कम्पिटिसन कसरी गर्ने भन्दा, तपाईँले बिजनेस इन्कम छ भने स्टेटमेन्ट अफ एसेसेबल इन्कम फ्रम बिजनेसको एउटा स्टेटमेन्ट बनाउनुहुन्छ, स्टेटमेन्ट अफ एसेसेबल इन्कम फ्रम इम्प्लोयमेन्ट, स्टेटमेन्ट अफ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट। यति गरिसकेपछि तपाईँले अर्को एउटा स्टेटमेन्ट बनाउनुहुन्छ टोटल एसेसेबल इन्कम, त्यसपछि तपाईँले अर्को बनाउनुहुन्छ स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम। अब टोटल एसेसेबल इन्कमसम्म माथि के हो, ट्याक्सेबल इन्कमको पनि माथि नै हो, त्यसपछि बनाउनुहुन्छ स्टेटमेन्ट अफ ब्यालेन्स ट्याक्सेबल इन्कम। यो जति पनि छ सेम एज द्याट अफ रेसिडेन्ट नेचुरल पर्सन, कति फरक छैन ट्याक्सेबल इन्कमसम्मको कम्पिटिसन। ब्यालेन्स ट्याक्सेबल इन्कमको स्टेटमेन्ट बनाउने बेलामा तपाईँले लिनुहुन्छ ट्याक्सेबल इन्कम, त्यसपछि घटाउनुहुन्छ इफ द पर्सन हेज रिजाइडेड इन रिमोट एरिया ड्युरिङ द इयर, त्यो वर्ष त्यो व्यक्ति रिमोट एरियामा बसेर रहेछ भने त्यो घटाउनुहुन्छ। यति घटाएर जे आउँछ हामी त्यसलाई के भन्छौँ अब, ब्यालेन्स ट्याक्सेबल इन्कम। ब्यालेन्स ट्याक्सेबल इन्कमको स्टेटमेन्ट बनिसकेपछि अब तपाईँले के गर्नुहुन्छ, स्टेटमेन्ट अफ ट्याक्स लाइबिलिटी गर्नुहुन्छ। एन्ड द इजिएस्ट वे इज, यसको ट्याक्स लाइबिलिटीको कम्पिटिसन एकदमै सजिलो छ है, ट्याक्स लाइबिलिटी इक्वल्स टु ब्यालेन्स ट्याक्सेबल इन्कम मल्टिप्लाइड बाई 25%, ट्याक्स रेट इज 25%। र नन रेसिडेन्ट पर्सनले ट्याक्स क्रेडिट क्लेम गर्न पाउँदैन, नन रेसिडेन्ट पर्सनले ट्याक्स क्रेडिट क्लेम गर्न पाउँदैन। दिस इज हाउ वी कम्प्युट ट्याक्स लाइबिलिटी अफ अ नन रेसिडेन्ट नेचुरल पर्सन। इन्टिटीमा चाहिँ के हुन्छ भन्दा, नन रेसिडेन्ट इन्टिटी भन्ने नै हुँदैन, सब इन्टिटी रेसिडेन्ट हो। कसरी, यु निड टु आइडेन्टिफाई द्याट। है अब जाउँ क्यालकुलेसन अफ कम्पिटिसन अफ ट्याक्स लाइबिलिटी अफ इन्टिटी। कम्पिटिसन अफ ट्याक्स लाइबिलिटी अफ इन्टिटी, एसेसेबल इन्कम फ्रम बिजनेस less reduction under section 12, reduction under section 12 ka, reduction under section 12 ka, it gives rise to taxable income, tax liability equals to taxable income multiplied by effective tax rate. Tax credit ke ke pauncha, jamma euta tax credit pauncha,
यदि विदेशी आए उसको इन्कममा इन्क्लुड भएको छ भने फरेन ट्याक्स क्रेडिट. पेएबल ट्याक्स लाइबिलिटी भनेको चाहिँ कति हो? अब सुनिरहनु भएको छ नि है तपाईँहरूले, इक्वल्स टु ट्याक्स लाइबिलिटी माइनस फरेन ट्याक्स क्रेडिट माइनस एडभान्स ट्याक्सेस. दिस इज अल अबाउट ट्याक्स लाइबिलिटी, कम्पिटिसन अफ ट्याक्स लाइबिलिटी अफ इन्टिटी. इन्कम फ्रम इम्प्लोइमेन्ट, इन्कम फ्रम बिजनेस, इन्भेस्टमेन्ट किन भएन? मैले कम्पिटिसन चार्ट भने तपाईँलाई कम्पिटिसन चार्ट भने मैले तपाईँहरूलाई अब आज प्रयोग भएका कतिपय कुराहरू चाहिँ बाँकी छ भन्नलाई, के बाँकी छ एकचोटि समराइज गरौँ अनि फेरि त्यसमा डिस्कसन गर्छौँ हामी. इन्टिटीको इम्प्लोइमेन्ट इन्कम हुनै सक्दैन र इन्टिटीको इन्भेस्टमेन्ट इन्कम हुनै सक्दैन. रमाइलो कुरा के छ भन्दा, नेपाल चार्टर अकाउन्टेन्ट संस्थाले जति पनि क्वेसन निकाल्छ त्यसमा कहिले काहीँ इन्भेस्टमेन्ट इन्कम हालेर दिन्छ. दियो भने के गर्ने भन्दा, अब तोड त निकाल्नु पऱ्यो. एउटा स्टेटमेन्ट लेख्दैछु म, इफ योर क्वेसन इन एक्जामिनेसन कन्टेन्स, इफ योर क्वेसन इन एक्जामिनेसन कन्टेन्स इन्भेस्टमेन्ट इन्कम अफ एन एन्टिटी राइट द नोट एज फलोज एन्ड इन्क्लुड द अमाउन्ट एज पार्ट अफ बिजनेस इन्कम. एज पर सेक्सन 7 सब सेक्सन 2 छ, एनी इन्कम अफ इन्भेस्टमेन्ट इन नेचर डाइरेक्टली रिलेटेड टु बिजनेस अब्जेक्टिभ अफ अ पर्सन इज बिजनेस इन्कम. Since an entity is actively cannot make any investment without having business objective, therefore the income expressed as investment income in the question is treated as business income pursuant to the law. मैले भनेको कुरा बुझ्नुभयो? आयकरणको दफा 7 को दफा 2 को खण्ड 6 ले के भन्छ भने, एनी इन्कम अफ इन्भेस्टमेन्ट इन नेचर डाइरेक्ट रिलेटेड टु बिजनेस अब्जेक्टिभ अफ पर्सन इज बिजनेस इन्कम. र तपाईँ एउटा मलाई के भन्नु भन्दा, कुनै पनि इन्टिटीले बिजनेस अब्जेक्टिभ बिना कुनै इन्भेस्टमेन्ट गर्न पाउँछ? मेमोरेन्डममा आर्टिकल्समा नलेखिकन कुनै इन्भेस्टमेन्ट गर्न पाउँछ? पाउँदैन. त्यही भएर के भयो, त्यो बिजनेस इन्कम हो.
र एक्जाममा इन्भेस्टमेन्ट इन्कम भनेर आज भने बिजनेस इन्कम हुनु पऱ्यो। तपाईँहरूलाई अर्को कुरा पनि भनिहालौँ, यो हामी डिटेल स्टडी गर्दा गर्दै एक्जामिनेसन अप्रोचबाट पनि कुरा गरिरहेछौँ है। आएको ऐनमा दफा 11 भन्ने छ, हामी पछि कुरा गर्छौँ त्यसमा, अहिले अहिले दफा 11, दफा 11 को उपदफा आफ्नै म हेर्दैछु है, उपदफा नम्बर चाहिँ फेरि बिगार्नु भएन, उपदफा 4 जस्तो लाग्छ मलाई, दफा 11 को उपदफा 4 यस उपदफा 4 नै रहेछ, दफा 11 को उपदफा 4 छ, सेक्सन 11 सब सेक्सन 4 छ, जसले के भन्छ भन्दा इफ अ पर्सन क्यान इन्जोय, 4 होइन है, ओके 4 नै हो, क्यान इन्जोय ट्याक्स कन्सेसन अर एक्जेम्सन्स अन्डर सेक्सन 11, different tax concessions or exemptions under section 11, the person shall be treated as separate person in order to enjoy such concessions or exemptions. तपाईँहरूलाई मैले ब्रेक दिएँ, पानी खान जानु छ, चिया खान जानु छ, के गर्नु छ, म म्युटमा बस्छु एकछिन, हजुर क्लास एक दुईटा कुरालाई समराइज गरेर दुई चारवटा कुरा भनिसकेपछि आधी घन्टा 45 मिनटमा म छोड्छु, 10 मिनटमा म आउँछु अब र आधी घन्टा 45 मिनटमा म छोड्छु, टेन मिनट चाहिँ मैले ब्रेक लिन्छु, त्यसपछि आधी घन्टा 45 मिनटमा छोड्छु म, यो एक्जामिनेसन पर्पजको लागि बोलिरहेको छु, त्यही भएर म यो फ्लोलाई बिगार्न चाहन्न क्या अहिले है, त्यसपछि छोड्छु म। आइकनको क्वेसन चाहिँ कस्तो आउँछ भने, जस्तो तपाईँले एउटा सम्राट सिमेन्टवाला क्वेसन देख्नुभयो होला, आइकनको एकदम फेमस क्वेसन छ एउटा सम्राट सिमेन्ट्स वा यो सिमेन्टवालासँग चाहिँ यिनीहरूको एकदमै धेरै माया पिरती बसेको छ आइकनवालाहरूको क्वेसन सेटरहरूको, र उहाँहरूले क्वेसनमा के गर्नुहुन्छ भन्दा दुई चारवटा कुरा राख्नुहुन्छ, एउटा यो म्यानुफ्याक्चरिङ हो, म्यानुफ्याक्चरिङ हो, सेक्सन 11 एप्लिकेबल हुन्छ, त्यसपछि साइड बाई साइड उहाँले के गर्नुहुन्छ भन्दा एक्सपोर्ट पनि हालिदिनुहुन्छ, अर्को अर्को प्रश्न भनेको यसमा पनि सेक्सन 11 यो सबसेक्सन 2 क एप्लिकेबल हुन्छ, यसमा 2 ख एप्लिकेबल हुन्छ, यसमा सरी 2 ख एप्लिकेबल हुन्छ होइन, र एक्सपोर्ट हो भने सेक्सन 11 सबसेक्सन 3 ङ एप्लिकेबल हुन्छ, त्यसपछि उहाँहरूले अर्को के गर्नुहुन्छ भन्दा यहीभित्र इन्भेस्टमेन्ट इन्कम भनेर हालिदिनुहुन्छ, मतलब इन्भेस्टमेन्ट हुन त बिजनेस इन्कम नै हो, यो इन्भेस्टमेन्ट इन्कम होइन, तर जस्तो इन्कम फ्रम फिक्स डिपोजिट, इन्कम फ्रम कल एकाउन्ट, एफडी एसेट्रा भनेर हालिदिनुहुन्छ, र यो म्यानुफ्याक्चरिङभित्र पनि अर्को इन्कम पनि के राखिदिनुहुन्छ भन्दा डोमेस्टिक सेल्स पनि राखिदिनुहुन्छ है, अनि विथ इम्प्लोइमेन्ट टु फलानो पर्सन्स भनिदिनुहुन्छ, एक्सएक्सएक्स पर्सन्स भन्नुहुन्छ, जस्तो 100 वा त्योभन्दा बढी हामी सेक्सन 11 कुरा गर्ने बेलामा कुरा गर्छौँ, यदि भइसकेपछि अब तपाईँको सबभन्दा पहिलो काम नै के हुन्छ, यदि यस्तो क्वेसन आइरहेछ भने, यदि आइकनले यस्ता क्वेसनहरू सोधिरहेछ भने सेक्सन 11 एप्लिकेबिलिटी के छ भन्ने कुरा चाहिँ तपाईँले सबभन्दा पहिला हेर्नुपर्छ, जस्तो ट्याक्स कम्पिटिसनमा मैले अघि पनि भने ध्यान दिनुपर्ने कुरा के छ भन्दा सेक्सन 11 एप्लिकेबिलिटी छ एउटा, सेक्सन 11 एप्लिकेबिलिटी जसले के भन्छ भन्दा एउटै व्यक्तिले दफा 11 एकभन्दा बढी उपदफाहरू लागू छनौट गर्छ र त्यो अनुसारको फाइदा पाउँछ भने त्यही व्यक्तिले फरक फरक व्यक्तिले इन्कम जेनेरेट गरे सर मानेर ट्याक्स तिर्नुपर्छ भनेर भन्छ, त्यही हिसाबले अब यो टोटल
टोटल म्यानुफ्याक्चर यो सम्राट सिमेन्ट्सको यो हिसाब गर्ने बेलामा हामीहरूले तिनवटा इन्कम स्टेटमेन्ट अफ बिजनेस के अरे स्टेटमेन्ट अफ एसेसेबल इन्कम फ्रम बिजनेस तिनवटा निकाल्नुपर्छ. इन्कम फ्रम बिजनेस तर यसमा तिनवटा स्टेटमेन्ट बन्छ. एउटा स्टेटमेन्ट हो फ्रम म्यानुफ्याक्चरिङ बिजनेस विथ डोमेस्टिक सेल्स. म्यानुफ्याक्चरिङ बिजनेस डोमेस्टिक सेल्स हेर्नुहोस् है साइड बाई साइड हामीहरूले के गर्नुपर्छ भन्दा म्यानुफ्याक्चरिङ बिजनेस एक्सपोर्ट सेल्स र अर्को नन म्यानुफ्याक्चरिङ बिजनेसेस जस्तो फिक्स डिपोजिटको इन्कमहरू जुन छ बिजनेसेस जसमा हामीले ट्याक्समा कुनै पनि एक्जेम्पसन पाउँदैनन् दफा 11 लाग्दैन. भनिसकेपछि तपाईँले यो तिनवटा कोलममा डिभाइड गरेर हिसाब गर्नुभयो भने अब तपाईँले के गर्नु पऱ्यो भन्दा इन्कमलाई त इन्कम स्पेसिफिकली दिएकै हुन्छ. त्यो बाहेक एक्सपेन्सेसहरू जति पनि छ एक्सपेन्सेसको पहिला इलिजिबिलिटी क्राइटेरिया हेर्नु पऱ्यो. इलिजिबिलिटी क्राइटेरिया हेरिसकेपछि क्वेसनले दिएको बेसिस वा एउटा रिजनेबल बेसिसमा तपाईँले एक्सपेन्सेसलाई पनि के गर्नु पऱ्यो तिनवटा हेडमा एलोकेट गर्नु पऱ्यो रिजनेबल बेसिसमा है. जस्तो तपाईँले फिक्स डिपोजिटमा लगेर पैसा राख्नुहुन्छ त्यसको लागि एकजना कर्मचारी छुट्याइदिन सक्नुहुन्छ तर त्योभन्दा धेरै खर्च त हुँदैन नि त. भनेपछि खर्च पनि तपाईँले रिजनेबल बेसिसमा एलोकेट गर्नु पऱ्यो र मेजर मार्क्स चाहिँ त्यो एलोकेसनको आउँछ क्या. त्यसपछि तपाईँले एलोकेट गर्नु भएन एउटै स्टेटमेन्टमा गर्न थाल्नुभयो भने तिनवटा स्टेटमेन्ट बनाउनु भएन. जस्तो यसमा तिनवटा स्टेटमेन्ट बनाउन गाह्रो पनि छैन है. एउटै स्टेटमेन्टमा डोमेस्टिक इन्कम एक्सपोर्ट इन्कम डोमेस्टिक म्यानुफ एक्सपोर्ट म्यानुफ र के गर्न सक्नुहुन्छ इन्भेस्टमेन्ट इन नेचर. यो मैले यो रफमा लेखेको भएर यो सारी रहन जरुरी छैन. यसरी तपाईँले तिनवटा कोलम बनाएर हिसाब गरिसकेपछि फाइनल्ली अनि अर्को के गर्छन् भन्दा यिनीहरूले यो क्वेसन दिने बेलामा नै दफा 11 विभिन्न उपदफाहरूको लागु हुने क्या. जस्तो लिस्टेड छ कम्पनी भन्ने नेपाली स्टक एक्सचेन्जमा कम्पनी लिस्टेड छ लेखिदिने. अर्को के लेखिदिन सक्छन् यिनीहरूले भने यो रिमोट एरियामा छ लेखिदिन सक्छन्. रिमोट एरिया हाइली अनडेभलप्ड एरिया भनौँ हाइली अनडेभलप्ड एरियामा वा अनडेभलप्ड एरियामा छ लेखिदिन सक्छ. अर्को के लेखिदिन सक्छ भन्दा स्पेसल इकोनोमिक जोनमा छ भनेर लेखिदिन सक्छ. अर्थात् दफा 11 कुन कुन उपदफाहरू छन् दुई चारवटा उपदफाको लिस्ट दिएर त्यो अनुसार चाहिँ तपाईँलाई एउटा कन्क्लुजन निकाल्नुपर्ने अवस्था सिर्जना गर्न सक्छ. कन्क्लुजन है कस्तो कन्क्लुजन भने वाट ट्याक्स रेट मस्ट बी अप्लाइड वाट इज द एप्रोप्रिएट ट्याक्स रेट. एप्रोप्रिएट ट्याक्स रेटको एप्लिकेसन के हो त भन्ने कुरा चाहिँ तपाईँलाई दिन सक्छन्. भनिसकेपछि ओभरअलमा तपाईँले इन्कम फ्रम बिजनेसको हिसाब गर्ने बेलामा इन्टिटीको हिसाब गर्ने बेलामा यी कुराहरूलाई पनि ध्यान दिनु पऱ्यो. आइकेनले सोध्न सक्ने क्वेसन र सम्भाव्य उत्तरहरू यो पनि हुन्छ. यी कुराहरूलाई ध्यान दिनु पऱ्यो एकदम जेनेरिक क्वेसन गर्ने बेलामा है. अब आजकै दिनमा हामीहरूले चर्चा गरेका विभिन्न दफाहरू छन्. जस्तो सबभन्दा पहिला हामीहरू यो हामी अहिले दफा 3 छौँ गर्दा गर्दै हामी दफा 4 गयौँ. भनेपछि हामीहरूले ट्याक्सेबल इन्कम भनेको के हो सकायौँ. वी ह्याभ कम्प्लिटेड वाट इज ट्याक्सेबल इन्कम. ट्याक्सेबल इन्कम कम्प्युट गर्दाखेरि रिडक्सन्स रहेछ अन्डर सेक्सन 12 र 63 यो बाँकी छ. त्यसपछि हामीहरूले फिमेल ट्याक्स क्रेडिट भन्यौँ मेडिकल ट्याक्स क्रेडिट भन्यौँ र फरेन ट्याक्स क्रेडिट भन्यौँ. रेसिडेन्ट नेचुरल छ नेचुरल पर्सन छ भने 3 क्रेडिट पाउन सक्छ. इन्टिटी छ भने चाहिँ फरेन ट्याक्स क्रेडिट मात्रै पाउँछ भन्ने बारेमा हामीले कुरा गऱ्यौँ. अर्को तेस्रो डिडक्सन्स 5 है 5 टाइप्स तपाईँले हेर्नुभयो भने नन रेसिडेन्टले यो 5 मध्ये एउटा पाउँदो रहेछ रेसिडेन्टले 5 पाउँछ. भनेपछि अन्डर सेक्सन 1 अफ सेड्युल 1 कुरा गऱ्यौँ. यसलाई हामीले विस्तृतमा चर्चा गरेका छैन. त्यसपछि हामीहरूले एसेसेबल इन्कम भन्ने टर्म चाहिँ सुन्यौँ तर एसेसेबल इन्कम भनेको के हो हामीहरूलाई थाहा छैन. एसेसेबल इन्कम भनेको के हो हामीहरूलाई थाहा छैन. ट्याक्सेबल इन्कम भनेको एसेसेबल इन्कम माइनस रिडक्सन अन्डर सेक्सन 12 एन 63 भनेर हामीहरूले कुरा गऱ्यौँ. ट्याक्सेबल इन्कम भनेको भनिसकेपछि अब एसेसेबल इन्कम भनेको चाहिँ के हो म एसेसेबल इन्कमको बारेमा जान्छु र रेसिडेन्ट नन रेसिडेन्ट कन्सेप्टमा अलिकति छिरेर आजको क्लास बन्द गर्छु. लाइनमा ल्याउनु पऱ्यो अहिलेसम्मको कुराहरूबाट एक ठाउँमा लिएर आएँ मैले. अब एसेसेबल इन्कम भनेको चाहिँ सेक्सन 6 डिफाइन गरेको छ. हेर्नुहोस् है
एसेसिबल इन्कम इज डिफाइन्ड इन सेक्सन 6 अफ इन्कम ट्याक्स एक्ट. यसले के भन्छ भन्दा एसेसिबल इन्कम डज नट इन्क्लुड, एसेसिबल इन्कम डज नट इन्क्लुड इन्कम एक्जेम्ट अन्डर सेक्सन 11 अर अन्डर सेक्सन 64 अर बोथ. पोइन्ट नम्बर वान, वाट इज एसेसिबल इन्कम भन्ने कुरामा हामी एसेसिबल इन्कम भनेको के होमा गइरहेछौँ. एसेसिबल इन्कममा के चाहिँ इन्क्लुड हुँदैन भने इफ एनी इन्कम इज एक्जेम्ट अन्डर सेक्सन 11 अर सेक्सन 64 अर बोथ, द एसेसिबल इन्कम डज नट इन्क्लुड दोज अमाउन्ट्स. सेक्सन 11मा के के छ एक्जेम्सन भन्दा, एक्जेम्सनको लिस्टमा जाउँ. सेक्सन 11मा सेक्सन 11(1) अनुसार तपाईँले हेर्नुभयो भने एग्रिकल्चर इन्कम विथ सर्टेन कन्डिसन्स अन्डर सर्टेन कन्डिसन्स एक्जेम्प्ट छ. सेक्सन 11को 2मा जानुभयो भने इन्कम अफ स्पेसिफाइड कोअपरेटिभ्स एक्जेम्प्ट छ. अरू लिस्ट पनि निकालौँला, यो हामी पछि फेरि डिटेलमा पढ्छौँ. सेक्सन 2(2)मा जानुभयो भने इन्ट्रेस्ट इन्कम अफ इन्डिभिजुअल अप टु रुपिस 25,000 अन्डर स्पेसिफिक कन्डिसन्स. कुन कुन कन्डिसन हामी पछि कुरा गर्छौँ, यो एक्जेम्प्ट छ. यो एकदम प्योरली एक्जेम्प्टको लिस्टमा यो छ. 10 वर्षसम्म टाइम बाउन्ड फेसिलिटी छ, भेरियस सबसेक्सन्समा टाइम बाउन्ड फेसिलिटिजहरू छ, टाइम बाउन्ड एक्जेम्सन्सहरू छ. पहिलो 5 वर्ष गर्न लाग्ने, पहिलो 10 वर्ष नलाग्ने, पहिलो 7 वर्ष नलाग्ने, पहिलो 3 वर्ष नलाग्ने लगायतका कुराहरू छन्. पहिलो 10 वर्ष 7 वर्ष यस्तै खालका प्रोभिजनहरू छन्. सेक्सन 64मा के छ भन्दा इन्कम अफ अप्रुभ रिटायरमेन्ट फन्ड, रिटायरमेन्ट फन्ड इज एक्जेम्प्ट फ्रम ट्याक्स भन्ने एउटा स्टेटमेन्ट छ. भनेपछि अप्रुभ रिटायरमेन्ट फन्डले एसेसिबल इन्कम कम्प्युट गर्नु पऱ्यो कि परेन? परेन, बिकज इन्कम अफ अप्रुभ रिटायरमेन्ट फन्ड इज एक्जेम्प्ट फ्रम ट्याक्स. एग्रिकल्चर इन्कमलाई लगेर चाहिँ एसेसिबल इन्कमको स्टेटमेन्ट बनाउनु पऱ्यो कि परेन? परेन. सर्टेन कोअपरेटिभहरू, जुन जुन कोअपरेटिभलाई इन्कम ट्याक्सको छुट छ, उनीहरूले एसेसिबल इन्कमको स्टेटमेन्ट बनाउनु पऱ्यो कि परेन? परेन. मैले मेरो इन्भेस्टमेन्ट इन्कमको कम्पिटिसन गरिरहेको छु, सेक्सन 11(2)को प्रोभिजन अनुसार त्यो एसेसिबल इन्कम कम्प्युट गर्ने बेलामा 25,000 रुपियाँसम्मको मेरो आमदानी रहेछ भने मैले त्यसलाई इन्कममा इन्क्लुड गर्नु पऱ्यो कि परेन? परेन. त्यस्तै दफा 11 विभिन्न उपदफामा पछि आउँछन्, यसलाई हामी एकचोटि एकमुष्ट हेरौँला. दफा 11 पढ्ने बेलामा पनि यो एसेसिबल इन्कमलाई लिङ्क गरेर टाइम बाउन्ड एक्जेम्सन्सहरू छन् भने ती एक्जेम्सन्सहरूलाई एक्जेम्सनहरू अन्तर्गतको एसेसिबल इन्कमको स्टेटमेन्ट बनाउनु पर्छ कि पर्दैन भन्दा पर्दैन. हामीले एकदम सिम्पल स्टेटमेन्ट के लेखिदिन सक्छौँ भन्दा, एज पर सेक्सन 6 एसेसिबल इन्कम डज नट इन्क्लुड इन्कम एक्जेम्प्ट अन्डर सेक्सन 11 अर सेक्सन 64 अर बोथ, डियर फोर यो सेक्सन 11 सब सेक्सन 1 अनुसारको एक्जेम्प्ट इन्कम हो, त्यस कारणले गर्दा मैले इन्कममा इन्क्लुड गरिनँ. यो सेक्सन 11 सब सेक्सन 2 अनुसारको इन्कम हो, त्यस कारणले गर्दा मैले एसेसिबल इन्कममा इन्क्लुड गरिनँ भनेर लेख्नु पऱ्यो, वा यो सेक्सन 64 अनुसारको इन्कम हो, त्यस कारणले गर्दा एक्जाम गरिनँ भन्नु पऱ्यो. नम्बर 1 है. दोस्रो नम्बर के हो भन्दा, फर अ रेसिडेन्ट पर्सन, फर अ रेसिडेन्ट पर्सन एसेसिबल इन्कम इन्क्लुड्स इन्कम फ्रम बिजनेस इम्प्लोइमेन्ट इन्भेस्टमेन्ट एन्ड विन्डफल गेन regardless of source of income. For a resident person, accessible income includes income from business, employment, investment and windfall gain computed under Income Tax Act. Computed under Income Tax Act 2058.
Accessible income includes income from business, employment, investment, and windfall gain, computed under Income Tax Act 2058, regardless of source of such income. Number one. भनेपछि एसेसेबल इन्कम कसरी कम्प्युट गर्ने भन्ने कुरा चाहिँ यसले डिस्कसनै गरेन. यसले के भन्यो भन्दा यो इन्कम ट्याक्स एक्टको विभिन्न दफाहरू प्रयोग गरेर एसेसेबल इन्कम कम्प्युट हुन्छ, तर रेसिडेन्ट पर्सन हो भने ती दफाहरू युज गरेर एसेसेबल इन्कम कम्प्युट गर्नुपर्दा संसारभरि जहाँसुकैबाट इन्कम जेनेरेट गरोस् एसेसेबल इन्कम तपाईँले कम्प्युट गर्नुपर्छ भने. फर एक्जाम्पल, इफ यु आर एन एन्टिटी र फर एन एन्टिटी ह्याभिङ ब्रान्च in the USA, the UK, Canada, entity resident of Nepal, hai Nepal ma resident bhayeko entity arthat Nepal ma incorporated bhayeko entity bhanera herau, Canada and Nepal, hamle ke garnu paryo bhanda yo kesma char wata statement banaunu paryo. Accessible income from business USA गर्नु पर्यो, UK गर्नु पर्यो, क्यानाडा गर्नु पर्यो, अनि नेपाल गर्नु पर्यो. अर्थात् तपाईँसँग एउटा देशभन्दा बढी देशमा एसेसिबल इन्कम छ भने प्रत्येकको लागि सेपरेट एसेसिबल इन्कमको स्टेटमेन्ट बनाउनु पर्यो. ठिक छ, र यो जम्मैमा भयो. र नम्बर तिन, एसेसिबल इन्कम भनेको फर अ नन रेसिडेन्ट पर्सन, गैर बासिन्दा व्यक्तिको केसमा के हुन्छ त. What do you mean by accessible income? The accessible income of a non-resident person includes accessible. तपाईहरुलाई अहिले यहाँ भनिहालौ है, सर्टेन स्टुडेन्टहरुले के गर्नुहुन्छ भन्दा यता लगेर म ट्याक्क लेख्छु. यो ए एस एस ई एस एस ए बी एल ई इन्कम हो, यो हो है. यो एसिसिईएसएसआइबिएलई इन्कम होइन, यो निर्धारण योग्य आय हो, यो पहुँच योग्य आय होइन. एक्सेसिबल भनेको तपाईँको पहुँच छ कि छैन, बाटो छ कि छैन भन्ने कुरा हो. पहुँच योग्य एक्सेसिबल भनेको, एसेसेबल भनेको निर्धारण योग्य. त्यही भएर यो यो होइन, एसेसेबल इन्कम हो. For non-resident person, accessible income includes income from त्यही हो, इन्कमहरू त चारवटा भन्दा बढी त हुनै सक्दैन. बिजनेस, इम्प्लोयमेन्ट, इन्भेस्टमेन्ट एन्ड विन्डफल गेन, कम्प्युटेड अन्डर इन्कम ट्याक्स एक्ट 2058, and only when such income are having source in Nepal. Simple kura bhayo, Nepal ma srot bhayeko aay ra sansar bhariko jhansukaibata generate gareko aay bhanepachi aay ko इन्कम ट्याक्स एक्ट 2058 ट्याक्सेस पर्सन्स अन द बेसिस अफ रेसिडेन्सी, अन द बेसिस अफ रेसिडेन्सी सेक्सन सिक्सले भने एउटा के भन्यो, रेसिडेन्ट पर्सन हो भने चारवटा इन्कम हेड वर्ल्ड वाइड इन्कममा ट्याक्स लाग्छ, नन रेसिडेन्ट पर्सन हो भने इन्कम ह्याभिङ सोर्स इन नेपालमा ट्याक्स लाग्छ. एउटा जुरिसडिक्सन टु ट्याक्स भन्ने कन्सेप्ट छ, जुरिसडिक्सन टु ट्याक्स, करको क्षेत्राधिकार, करको क्षेत्राधिकार. सोर्स कन्सेप्ट,
taxation versus resident concept taxation. यो संसारभरि एकदम विवादित विषय हो र सिम्पल नेपाल सरकारले के गर्यो भन्दा फर रेसिडेन्ट पर्सन रेसिडेन्ट कन्सेप्ट ट्याक्सेसन लगायो, वर्ल्ड वाइड इन्कममा ट्याक्स लगायो, फर नन रेसिडेन्ट पर्सन सोर्स कन्सेप्टमा ट्याक्स लगायो है, नन रेसिडेन्ट पर्सनलाई सोर्स कन्सेप्टमा ट्याक्स लगायो भनेपछि अब हाउ डु वी डिटरमाइन whether any income is having source in Nepal. भनेपछि नेपालको ट्याक्स कम्पिटिसन गर्ने बेलामा हामीहरूलाई के चाहिँ आउनु पऱ्यो भन्दा कुनै पनि इन्कमको सोर्स नेपालमा छ कि छैन भन्ने कुरा थाहा पाउनु पऱ्यो. भनेपछि त्यो इन्कमको सोर्स नेपालमा छ कि छैन भन्ने कुरा कसरी थाहा हुन्छ? फर इक्जाम्पल हामीसँग बिजनेस इन्कम होला, बिजनेस इन्कमको सोर्स कुन बेलामा नेपालमा हुन्छ? कुन बेलामा नेपालमा, कस्तो अवस्थामा अमेरिकामा वा अन्य अर्को देशमा. त्यस्तै इम्प्लोइमेन्ट इन्कमको सोर्स कुन अवस्थामा, इन्कम सोर्स वेन हाउ, नेपालमा कहिले, बाहिर कहिले. इन्भेस्टमेन्ट इन्कमको सोर्स कसरी डिटर्माइन गर्ने, नेपालमा छ कि बाहिर छ. विन्डफल गेनको इन्कम हामीसँग भएको यही चार थरी इन्कम हो है, विन्डफल गेनको इन्कमको सोर्स कुन बेलामा कसरी डिटर्माइन गर्ने भन्दा वी हेभ सेक्सन 67 टु डिफाइन दिस. सेक्सन 67 अर्थात् मैले तपाईँहरूलाई भने जेनरल ओभरभ्यू भन्दा जाँदाखेरि हामीहरूले आजको क्लासमा अब पढ्न बाँकी के राख्यौँ भन्दा सेक्सन 67 बाँकी राख्यौँ आजको क्लासमा सुरु भएको, सेक्सन 12 राख्यौँ, 12 क राख्यौँ, 12 ख राख्यौँ. त्यसपछि रेसिडेन्ट पर्सन भनेको के हो त? हामीले फेरि यहाँ माथि के भनिरहेछौँ भन्दा रेसिडेन्ट र नन रेसिडेन्ट भनिरहेछौँ. हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने यहाँ देख्नुहुन्छ रेसिडेन्ट भनेको के हो, नन रेसिडेन्ट भनेको के हो, हामीहरूलाई थाहा छैन, अहिलेसम्म हामीहरूले कुरा गरेका छैनौँ. वाट इज रेसिडेन्ट पर्सन एन्ड वाट इज नन रेसिडेन्ट पर्सन, यो विषयमा पनि अब हामीले के गर्नु पऱ्यो, जानकारी प्राप्त गर्नु पऱ्यो. त्यसपछि अझै पनि हामीहरूले अलिकति कुराहरू छोडेका छौँ, ट्याक्स क्रेडिट्स र फाइनल्ली डिडक्सन्स अन्डर सेक्सन 1 अफ स्केड्युल 1. यो विषयमा हामी अब अर्को दिनमा चर्चा गर्छौँ. त्यो सँगसँगै हामीले अघि रेसिडेन्ट नेचुरल पर्सनको, नन रेसिडेन्ट होइन, हामीले अघि रेसिडेन्ट नेचुरल पर्सनको ट्याक्स कम्प्युटेसनको विषयमा कुरा गऱ्यौँ. त्यो गर्दा हामीहरूले के भन्यौँ भन्दा एसोसिएबल इन्कम फ्रम बिजनेस हुनुपर्छ, इम्प्लोइमेन्ट हुनुपर्छ, इन्भेस्टमेन्ट हुनुपर्छ, डिटेलमा ट्याक्स कम्प्युटेसन हुनुपर्छ भनेर भनेका छौँ. त्यसमा केही एक्सेप्सन्स छ? एक्सेप्सन्स टु डिटेल्ड ट्याक्स कम्प्युटेसन हामीले सुनेका छौँ नि होइन, D01 फर्म, D02 फर्म, 003 फर्म, D03 फर्म फर इन्कम रिटर्न फाइलिङ. यो भनेको के हो र कुन कुन अवस्थामा यस्ता फर्महरूको यस्ता फर्महरू युज गरेर हामी रिटर्न फाइलिङ गर्छौँ, कुन कुन अवस्थामा भन्ने बारेमा हामी चर्चा गर्छौँ भोलि पर्सिको क्लास. भोलि र पर्सिको क्लास यसलाई लाग्ला, यो फन्डामेन्टल, एकदमै फन्डामेन्टल हो र यसमा एकदमै धेरै सेक्सन्सहरू कभर भइरहेछ. तपाईँहरूले अब आजलाई म यति नै गर्छु किनकि तपाईँहरूलाई पनि हतार होला, शनिबारको दिन कता जाने के जाने, जबरजस्ती क्लास राखिदिएर भन्ने होला. त्यो हिसाबले अब हामी भोलिको दिनमा रेसिडेन्ट नन रेसिडेन्ट कन्सेप्ट सेक्सन 67 अनि त्यसपछि आएर यति भ्याइयो भने, रेसिडेन्ट नन रेसिडेन्ट कन्सेप्ट र सेक्सन 67 भ्याइसकेपछि बाँकी समय बच्यो भने भोलि बिहान 6 बजेदेखि 6:30 बजेको क्लासमा सेक्सन 12 12 क 12 ख र 63 जुन छ यो अनुसारको रिडक्सन्सको बारेमा डिस्कसन गर्छौँ.
र तपाईँहरूलाई यी विषयहरूमा कुनै एउटा क्वेसन्सहरू छन् वा कुनै जिज्ञासाहरू छन् भने तपाईँहरूले भोलिको क्लासमा पर्सिको क्लासमा सोध्न सक्नुहुन्छ, किनकि भोलि सकिएला जस्तो चाहिँ मलाई लाग्दैन है। थ्याङ्क यू एभ्री वान, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू सर, थ्याङ्क यू सर, थ्याङ्क यू सर। Bye bye. Bye bye. Screen sharing is off.